कहाँ रह्यो किन लाठी पर के भइ लाग्यो हाम्रो प्रदर्शनकारी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हामी औपचारिक रूपले कार्यक्रमले अगाडि बढाउने तर्खर गरिराखेका छौँ यो अगाडि हामी अब तत्कालै कतिपय ढिला सुस्त नगरीकन कार्यक्रमले औपचारिक रूपमा अगाडि बढाउने झमन्त गरिराखेका छौँ कृपया अलिक पछाडि त्याग सर्दिनु होला छोरी र मसिनोका मित्र अलिक पछाडिपट्टि आइदिन अनुरोध गर्न चाहन्छु अलिक पछाडि या ठाउँ अलिक साँगुरो भएकोले अलिक ब्याग सराउँ त मान्छेलाई अलिक अगाडिका मित्रहरू पछाडि आइदिन आग्रह अझै पछाडि हाम्रो नेतृत्ववर्गहरू अगाडि बस्नु नै भएकोले तपाईँहरू अलिक पछाडि हटिदिन म आग्रह गर्न चाहन्छु हामी जतिले छिटो पछाडि हट्छौँ उति हामी कार्यक्रम नै सम्पन्न गर्न सक्नेछौँ र हामी कार्यक्रमले सम्पन्न गर्न आफ्नो ठाउँबाट पछाडि सरिदिनु आग्रह गर्न चाहन्छु अगाडि बस्नुभएको मानवहरू अझै पछाडि सरिदिनु होला सुनको फुल आउनुभएका राम्री राम्री दिदीहरू अझै पछाडि सरिदिनु होला छत्रजी ह्यान्डसम देवी अझै अगाडि आइदिनु आग्रह गर्न चाहन्छु अलिक पछाडि दिदीबहिनीहरू पछाडि सरिदिनु होला त्यसो भए पछाडि भनौँ न पछाडि जाउँ न हो नेताजीहरू यहाँ अगाडि केही छैन क्या ओ फेटा दिदी पछाडि आउनु न तपाईँ कार्यकर्ताहरू अगाडि जानु होइन त जस्तो कुरो बुझ्दैन या
बुझ्नु पर्छ नि हो के भयो अलि सरौं त अलि सरौं त भाषण गर्ने ठाउँ बनाउँ त अब ल ल ल अब फेरि बिचे हटाउँ हल्का हल्का बोल्ने ला यहाँ बोल्न दिनु पर्छ असिना आए पनि छोडिन्दैन अब ल स्पिकर देऊ भट्याउन ल स्पिकर है देऊ सुरे भन्नु भयो कतै मात्र मलाई यार परामर्श गर्नु पर्छ प्रदेश सभा सचिवालयको अगाडि उपस्थित भइसकेका छौँ हामीले अघि पनि उद्घोष गरेका छौँ कि हुनुपर्छ पहिचान बराबर कि हुन्छ युद्ध सरास तमाम सङ्घर्ष समिति सम्पूर्ण आन्दोलनकर्मी मित्रहरू हामी थाकेका छैनौँ यो प्रचण्ड घाममा हामीले मुख्यमन्त्रीको कार्यालय अगाडि हामीले कोर सभा गऱ्यौँ धरना दियौँ हाम्रो पहिलो चरणको आन्दोलन अन्तर्गत हामी सडकमा खुल्ला सडकमा बसेको किरायीहरूलाई सर्वविदितै छ मैले धेरै बोल्नु छैन हामीसँग थुप्रै वक्ताहरू हुनुहुन्छ उहाँहरूको सठिक मन्तव्यहरू सुन्नु छ यतिखेर हामी किराँत लिम्बुवान किराँत सङ्घर्ष समितिमा नेकपा माओवादी सम्बद्ध लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपाल त्यसै गरी जसपा सम्बद्ध लिम्बुवान राष्ट्रिय समिति त्यसै गरी जनमुक्ति पार्टी लगायत 35 घटकहरूको यो संयुक्त आन्दोलन हामीले आजदेखि सुरुवात गरिसकेका छौँ हामीले भर्खरै मात्र असारको 27 गते प्रदेश कार्यालयका मुख्यमन्त्री प्रदेश प्रमुख विभिन्न राजनीतिक दलका संसदीय दलका प्रमुख तथा हामीले यहाँका प्रदेश सभासदहरूलाई समेत भेटिसकेका छौँ र हामीले उहाँलाई ज्ञापन पत्र पठाइसकेका छौँ हाम्रो यो पहिलो चरणको मात्र आन्दोलन हो आज हामी 10 दिनको तयारीमा यो जन प्रदर्शन गर्न सफल भएका छौँ यो जन प्रदर्शनलाई सफल बनाउन तमाम आदरणीय राजदलका अग्रजहरू सङ्घ संस्थाका प्रतिनिधिहरूलाई हामी आन्दोलनसँग लिम्बुवान किराँत सङ्घर्ष समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ अगाडि बढायौँ त्यहाँ प्रधान मुख्यमन्त्रीलाई हामीले ज्ञापन पत्र स्मरण पत्र समेत दिइसकेका छौँ अब हामी यो आँधीबेहरी एक प्रकारको यो मौसमले पनि हामीलाई च्यालेन्ज दिएको थियो तर हाम्रो भनाइ छ जब पानी पर्छ त्यो एउटा शुभ सङ्केत हो हामीले शुभ सङ्केत स्वरूप यो कार्यक्रम अगाडि बढाउन पाउँदा हामी माथि बसेको ढल्ने सम्भावना हुन्छ यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ प्रदेश कार्यालय मुख्यमन्त्री कार्यालय यो प्रदेश सभा सचिवालयमा हाम्रो मागहरू अवश्य दर्ज हुनेछ कहाँको भाइहरू त्यो भनौँ न त्यहाँ एकदम मान्छे लड्छ वालमा हुने त झरौँ म आन्दोलनकर्मी सम्पूर्ण मित्रहरूलाई बसिनुको लागि म हार्दिक अनुरोध गर्छु छेउछाउमा बस्नु भने धर्म हुन्छ फेरि लिम्बन लिम्बन प्राप्ति गर्दै गर्दा अर्को दुर्घटना मान्छ भनेर म यहाँलाई हार्दिक निवेदन गर्न चाहन्छु हामीले लिम्बन प्राप्त गर्नुहुन्छ त्यसरी हामी संयम भएर हामी कम्तीबद्ध भएर यो कोर सभालाई यो खबरदारी सभालाई यो जनप्रदर्शनलाई मर्यादित बनाउनको लागि फेरि पनि विनम्र निवेदन गर्दछु अब मैले यो कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहे हामीले धेरै भूमिका बाँध्नुभन्दा नि हाम्रो अग्रज
उपतामको मन्त्रले सुन्नु छ यो प्रदेश सभा सचिवालय अगाडि हाम्रो भनाइहरु राख्नु छ त्यसैले यो आजको जनप्रदर्शनको कार्यक्रमलाई अध्यक्षता गरिदिनुको लागि लिम्बुवान किराँत संघर्ष समितिका अध्यक्ष श्री मधुराज केरुङजीलाई यो आजको जनप्रदर्शनलाई अध्यक्षता गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु फोटो मन्तव्य राख्नको लागि बढीमा 5 मिनेट सम्म मन्तव्य राखिराको लागि जसपा सम्बन्ध लिम्बुवान संघर्ष समिति कार्यदलका सदस्य एवं दिमाल विकास संस्थाका उपाध्यक्ष आदरणीय केदार कुमार जीले यो जनप्रदर्शनलाई सम्बोधन गर्नको लागि म विनम्र अनुरोध गर्दछु यता फर्केर ल आज यो विशाल जनप्रदर्शन कार्यक्रमलाई सञ्चालन गरिरहनुहुने संचालक किराँत याक्थुम चुम्लुङ प्रदेश नम्बर 1 का मुख्य सचिव नरेन्द्र केरुङ ज्यूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु आज यो विशाल जनसभा कार्यक्रमका अध्यक्ष महोदय यो कार्यक्रमलाई नजिकबाट न्याल्नको लागि पाल्नु हुने तमाम सम्पूर्ण पहिचान पक्षधर पहिचान वादी र न्यायप्रेमी मानुभावहरुमा म व्यक्तिगत तर्फबाट र सिंगो हाम्रो गौरवशाली पार्टी जनता समाजवादी पार्टी नेपाल लिम्बुवान राष्ट्रिय समितिको तर्फबाट तपाईहरुलाई न्यानो अभिवादन गर्न चाहन्छु स्वीकार्नुहोस् जय लिम्बुवान जय किरा हामीले लिम्बुवानले आन्दोलन उठाइरहँदा किराँतले आन्दोलन उठाइरहँदा मधेसले आन्दोलन उठाइरहँदा र थरवटले आन्दोलन उठाइरहँदा हामीले एउटै आवाज बोलिरहेका थियौं कि यो देशमा यहाँका तमाम आदिवासी जनजातिहरूलाई मधेसी समुदायलाई यहाँका दलितहरूलाई सम्बोधन गर्नको लागि एउटै मात्रै असल शासन पद्धति त्यो असल शासन पद्धति भनेको संघीय शासन पद्धति हो भनेर हामीले विगत लामो समयदेखि त्यो विषयमा आन्दोलन गर्दै आइरहेका थियौं र आज नेपालको संविधान 2072 ले जारी गर्यो संविधान र संविधान जारी गरिरहँदाखेरि यो देशमा भूमाफियाहरूले आफूले जसरी नाफाको लागि जमिनलाई टुक्रा टुक्रा पारेर नाफा फोरको लागि नाफाको लागि जसरी जमिनलाई टुक्रा टुक्रा पारे त्यसरी नै यहाँका शासकहरूले सधैं आफू शासन गर्न पाऊ भन्ने उद्देश्यका साथ संघीय संरचनामा जाँदाखेरि आफू मात्रै शासक हुन पाऊ भनेर संघीय संरचना निर्माण गरे त्यसको विरुद्धमा हामीले आन्दोलन गरिरहेका छौं र यो सात प्रदेश यो नेपाललाई सुहाउँदा किसिमको यो संरचना होइन नेपाललाई यो सात प्रदेशले सम्बोधन गर्दैन भनेर तमाम यहाँका आदिवासी जनजातिहरूले उत्पीडित समुदायहरूले भनिसकेको छ यति मात्र होइन नेपालका विज्ञ समूहहरूले पनि यो विषयमा कम्तीमा नेपालमा 11 वटा प्रदेश निर्माण गर्दाखेरि मात्रै यहाँका भाषाको यहाँको संस्कृतिको यहाँका जातिहरूलाई सम्बोधन हुन्छ न्याय हुन्छ भनेर सुझाव दिइसकेको अवस्था हो तर नेपालका शासकहरूले त्यसो गर्न मानेनन् र आज नेपालमा 7 वटा प्रदेश मध्ये 6 वटा प्रदेशको नामकरण भइसकेको अवस्था हो त्यसमध्ये पनि 5 वटा प्रदेशको नामहरू कुनै खोलाको नामबाट राखेका छन् कुनै भूगोलको नामबाट राखेका छन् हामीलाई लागिराखेको छ यो देशमा गण्डकी भन्ने नदीले कहिले पनि गण्डकी प्रदेश बना भनेर आन्दोलन गरेन र सुदूरपश्चिम भन्ने त्यो भूगोलले हामीलाई सुदूरपश्चिम प्रदेश चाहिन्छ भनेर त्यो
उबलले कहिले पनि आन्दोलन गरेन तर यहाँ लिम्बुन आन्दोलन भइरहदा किरात आन्दोलन भइरहदा थरवट आन्दोलन भइरहदा यहाँका जनताहरूले ती मागहरू राखिरहदाखेरि जनताको माग पूरा गरिदैन भूगोलको माग पूरा गरिन्छ नदीको नाम माग पूरा गरिन्छ त्यसको विरुद्धमा हो यो हाम्रो आन्दोलन आम तमाम समुदाय र हामी त्यो अवगत गराउन चाहन्छौ र म स्मरण गराउन चाहन्छु हो यो प्रदेश नम्बर 1 को पहिलो मुख्यमन्त्री सौभाग्यशाली शेरधन राई बन्नुभयो त्यो शेरधन राईलाई मुख्यमन्त्री बनाउने मौका दिने भनेको यही लिम्बुवान आन्दोलन हो यही किराँत आन्दोलन हो यही मधेस आन्दोलन हो तर आज मलाई दुःख मैले दुःखका साथ भन्नु पर्छ शेरधन राई ज्यूले कम्तीमा 3.5 वर्ष शासन गर्नुभयो त्यो सन्दर्भमा यो प्रदेश नम्बर 1 को नाम लिम्बुवान राख्नु पर्छ किराँत राख्नु पर्छ लिम्बुवान किराँत राख्नु पर्छ भनेर कोहीले पनि उच्चारण गर्नु भएन जुन आन्दोलनले उहाँलाई मुख्यमन्त्री बनाउनुभयो त्यो आन्दोलनलाई उहाँले बिर्सिनुभयो जसको फलस्वरूप 3.5 वर्ष पछाडि उहाँ आफै त्यो कुर्सीबाट हट्न बाध्य हुनुभयो यसको लागि हामी तमाम आदिवासी जनजातिहरू मात्र होइन यहाँको उत्पीडित समुदायहरू चाहिँ आवाज बुलन्द गरेर अगाडि बढ्नको विकल्प छैन र म सम्झन चाहन्छु मलाई स्मरण छ जतिखेर हिमानसेन चेम्जोङले लिम्बुवानको लागि आन्दोलन गरिरहँदाखेरि त्यो लिम्बुवान आन्दोलनमा महावीर धिमालहरूले सहयोग समर्थन र अगुवाको भूमिका निर्वाह गरिरहेका थिए आज पनि लिम्बुवान आन्दोलन बढिराखेको छ किराँत आन्दोलन बढिराखेको छ यो आन्दोलनमा बाङ्गाई जस्तो धिमालको नेतृत्वमा हामी अगाडि बढिरहेका छौँ जबसम्म यो प्रदेश नम्बर 1 को नामकरण लिम्बुवान किराँत अथवा किराँत लिम्बुवान हुँदैन तबसम्म हामी हाम्रो आन्दोलनलाई अगाडि बढाइरहने उद्घोष गर्दै म बिदा हुन चाहन्छु हस्त धन्यवाद जय लिम्बुवान जय धन्यवाद छ नेताजीलाई उहाँले सही समयमा आफ्नो मन्तव्यहरू राखिसक्नु भएको छ अब फेरि पनि म मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु हामीसँग थुप्रै वक्ताहरू हुन्छ समयको चाप पनि त्यतिकै धेरै छ त्यसैले हामीले छिटो आफ्नो मन्तव्यहरू आफ्नो भनाइहरू राखेर हाम्रा धेरै टाढादेखि आउनुभएका हाम्रा आन्दोलनका सहकर्मी मित्रहरूलाई विदाई गर्नुपर्ने छ त्यसैले म फटाफट अर्को मन्तव्यको लागि म निमन्त्रणा गर्दैछु नेपाली काङ्ग्रेसका युवा नेता एवं नेपाली काङ्ग्रेस पहिचानवादी सङ्घर्ष समितिका सचिव सुशील राईजीलाई आफ्नो सार्गर्भित मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु धन्यवाद कार्यक्रम सञ्चालकज्यू यो बृहत् जनसभाको सभाध्यक्षता गरिरहनु नै लिम्बुवान किराँत सङ्घर्ष समितिका अध्यक्षज्यू आजको यो ऐतिहासिक र विशाल पहिचानवादीहरूको यो भूमि पुत्रहरूको यो भूमि यो जमिन यहाँको सभ्यता यहाँको संस्कृतिका सन्ततिहरूको पहिचानको मुद्दामा विभिन्न ठाउँबाट विभिन्न जिल्लाबाट पाल्नुभएका तपाईँ तमाम पहिचानवादी जनसमुदायप्रति नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट र नेपाली काङ्ग्रेस पार्टीभित्र पनि पहिचानको पक्षमा वकालत गरिरहेका पहिचानको पक्षमा उभिएका हामी पहिचानवादी काङ्ग्रेसीहरूको तर्फबाट हार्दिक जय नेपाल जय नेपाल आज प्रदेश नम्बर 1 को नामकरणको विषय उठेको छ आज प्रदेश नामकरणको विषय प्रदेश नम्बर 1 मा आइसक्दा यहाँभन्दा पश्चिमका हाम्रा प्रदेशहरूको नामकरण हुन सकेन हाम्रा त्यहाँका आदिवासी जनजाति जसको इतिहास थियो जसको सभ्यता थियो जसको पहिचान थियो उहाँहरूलाई गलाइयो तामसालिङ थियो तमुवान थियो मगरा थियो नेवा थियो त्यहाँ गलाइयो तर आज यो प्रदेश नामकरणको सवाल हामी लिम्बुवानवासी
पनि हाम्रो पहिचानलाई खोज्ने दुस्साहस गरिँदैछ। आज हामीले हाम्रो यो भूमिमा हाम्रो अस्तित्वको कुरा गर्दै गर्दा हाम्रो परिचयको कुरा गर्दै गर्दा हामीलाई जातिवादीको बद्दा लाछना लगाइदैछ। हामीलाई हाम्रो यो किराँत सभ्यता लिम्बुवान सभ्यता आजभन्दा 5000 वर्षभन्दा अगाडिको सभ्यता थियो छ, तर आजसम्म आइपुग्दा हाम्रो भाषाहरू हाम्रो संस्कार हाम्रो रीतिथिति सबै गुमनाम हुँदैछ। हामीले के भन्यौँ, हाम्रो 5000 वर्षभन्दा अगाडिको सभ्यताको पहिचान होस् सम्बोधन होस् यो भूमिमा हामीलाई गर नेपालीको जस्तो सुकुम्बासीको जस्तो हालत नबनाइयोस्। यहाँको जमिन हाम्रा पिता पुर्खाहरूको रगतबाट पसिनाबाट सिन्चित छ, त्यसैले गर्दा यहाँ हाम्रो सभ्यता हाम्रो पहिचानको सम्बोधन होस् भन्दै गर्दा आज परदेश खारेजीको कुरा उठिरहेको छ, संघीयता खारेजीको कुरा उठिरहेको छ। भर्खरै मात्र हाम्रो छिमेकी राष्ट्र भारतमा मुर्मु थर्की एकजना महिला राष्ट्रपति हुँदा हाम्रा तथाकथित गैर मुर्मुहरूले बधाई दिनेको त्यहाँनिर तपाईँको एकदमै बधाई जानेछ सामाजिक सञ्जालतिर, तर यी नेपाली हामी दाजुभाइ बिचमा हाम्रो पनि पहिचान छ हाम्रो पनि सहअस्तित्व छ तपाईँ जस्तै भन्दै गर्दाखेरि हामीलाई उग्र जातिवादीको आरोप लगाइँदैछ। हामीले उठाउँदै गरेको 2072 सालमा तपाईँको संविधान सभामा उल्लेख गरेका चिजहरू नेपालमा गणतन्त्र संहिता आउँदै गर्दा संहिताको मर्मलाई नबुझेर गणतन्त्र संहिता स्थापित हुनै नपाउँदा आज आएर हामीलाई कुल्चिन हामीलाई धुमिल पार्न हामीलाई सिद्ध्याउन यहाँका केही गैर आदिवासी जनजातिका तबकाहरू हाम्रा विरुद्धमा लागिरहेका छन्। तर इतिहास साथी छ, हाम्रो सभ्यता मर्नुहुन्न मार्नुहुन्न, त्यसैले गर्दा तपाईँहरूको आवाज बुलन्द होस् यहाँको सरकारले यहाँको नेतृत्वले र यहाँनिरको माननीय सांसदज्यूहरूले तपाईँहरूको आवाजलाई हाम्रो आवाजलाई सम्बोधन गर्न सक्नुहोस्। आज पहिचानको कुरा उठ्दै गर्दा हिमाल पाखा पोखेरा खोला नालालाई बिचमा ल्याइँदैछ, यी हाम्रा प्राकृतिक सम्पदा हुन्, सगरमाथा विश्वले चिन्छ, कोशी मेची या विजयपुर यी यस्ता कोशी सप्तकोशी जस्ता चिजहरू यी हाम्रा प्राकृतिक सम्पदा हुन्, यिनीहरूले खोजेका होइनन् पहिचान, पहिचान त हामी बाँचेका मान्छेहरूले बहुसङ्ख्यक आदिवासी जनजातिले खोजेको हो। त्यसैले गर्दा हाम्रो आवाजलाई हामी बन्द गर्न सक्दैनौ। विगतमा 2007 सालको क्रान्तिदेखि र सोभन्दा अगाडिदेखि हामीले पहिचानको पक्षमा लिम्बुवान किराँत मधेस थरुवान अनेकौँ आन्दोलनहरू उठिरहेका छन्। यो आन्दोलनले हाम्रो अधिकार स्थापित गर्नको लागि माग गरेको, हाम्रो सम्पदाहरूको पहिचान खोजेको होइन, हाम्रो पहिचान स्थापित हुनु पर्यो भन्ने हाम्रो माग हो। त्यसैले गर्दा तपाईँहरूको यो पहिचानवादी सङ्घर्ष तपाईँ हाम्रो यो पहिचानवादी सङ्घर्ष त्यतिकै टुट्दैन, त्यतिकै गल्दैन, त्यतिकै थाक्दैन, सङ्घर्षको यात्रा अविरल छ। हामी एकसाथ आउँ एकसाथ रहौँ र सङ्घर्षलाई अरू मजबुतीका साथ अगाडि बढ्नौँ भन्ने अपिल गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्छु। होस् त, जय लिम्बुवान, जय किराँत, जय नेपाल। कृपया हाम्रो साउन्ड सेट यहाँ अगाडि आइरहेको छ, यो बाटो अलिकति छोडिदिनको लागि विनम्र अनुरोध गरे, ल अगाडि ल्याउनुहोस्। गाडी हटाउनु अलिकति अगाडि
साइडमा राख्नु होला यो गाडीलाई अलिकति उता साइडमा गर्नु गाडी अर्को सार्दियो यस्तो को छ ड्राइभर कहाँ हुनुहुन्छ मोहन दाइलाई फोन गरेर यसलाई हटाउ न यसलाई हटाउ न अलि अगाडि ल्याउन अगाडि पोरै फेरि पाल पर्न आउँथ्यो यता साइड लगाउँ न गाडी यो एकछिन छोडौँ न गाडी अलिक सिधा पारेर बजाउँदा नि हुन्छ हौ हो अझै पेलो यो जेनेरेटर उता राख्दा हुन्थ्यो आवाज स्टार्ट गर्न लगाउँदा पनि माथि जाने त मिलाउँदैछ है तन्काउ तन्काउ ल त्यो ल्याऊ त्यो जेनेरेटर जोड्नु लगाएको त तार
Jangan kalahi antolan gareu, amile, mereka antolan gareu, amile,
जगाउने बेला छैन खाली भ्रष्टाचार गर्न अन्य अनियमितता गर्न
कुशासन गर्न हामी माथि बन्दुक तेर्साउनको लागि मात्र उनीहरूले बन्दुक किनिरहेका छन् हामी यहीँबाट यो चिजलाई खारेज गर्नको लागि म अनुरोध गर्न चाहन्छु र भर्खरै हामीले कुनै पनि हालतमा यो देशलाई बचाउनु पर्छ यो देशमा बचाउनको निमित्त लिम्बुवानको एकता चाहिन्छ देश बचाउने हो भने लिम्बुवानको एकता चाहियो किराँतको एकता चाहियो आदिवासीहरूको एकता चाहियो उत्पीडित जनताहरूको एकता चाहियो हिमाल पहाड तराई पूर्व पश्चिम मधेश पर्वतको एकता चाहियो यो एकताले यो देश बलियो हुन्छ र यो देशमा अस्थायी संहिताको कार्यान्वयन हुन्छ यति कुरा गर्दै राष्ट्रिय एकता पार्टी नेपाल यो देशका सारा राष्ट्रियताहरूको एकताको जगमा बहुराष्ट्रियताहरूको एकताको जगमा राष्ट्रवादी आन्दोलनलाई सशक्त बनाउनको निमित्त राष्ट्रपुजी आन्दोलन राष्ट्रवादलाई निर्माण गर्नको निमित्त राष्ट्रिय अर्थतन्त्रको विकास गर्दै सम्पूर्ण 125 जाति 123 भाषाभाषी र 10 भन्दा ठुला धर्मावलम्बीहरूको एकतामा राष्ट्रिय एकता कायम गरेर आगामी दिनमा यो देशको नेतृत्व गर्दै हामी अगाडि बढ्न तयार छौँ र यो वर्तमान भ्रष्टाचार यो धन्यवाद राखे यो विशाल जनप्रदर्शन का कार्यक्रम सञ्चालक थियो कार्यक्रमका सभासद थियो लिम्बुवान किराँत समिति संघर्ष समिति घटक राजनीतिक दलका शीर्ष नेताजीहरू विभिन्न सामाजिक संस्थाका नेताजीहरू खास गरेर यो सङ्घर्ष समितिलाई संयोजन गरिरहने संस्था किराँत चुम्नका अध्यक्ष लगायत पदाधिकारी अनि यस कार्यक्रमलाई भव्यताका साथ सफल पार्नका निम्ति पहिचान विरोधी शक्तिलाई चुनौती दिनका निम्ति जिल्ला जिल्लाबाट गाउँ गाउँबाट सहभागी हुनुहुने महानुभावहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु आन्दोलन रहनले हुँदैन आन्दोलन बाध्यताको उपज हो समय धेरै छैन म दुईटा विषयमा तपाईँको बिचमा राख्न चाहन्छु र नजिकै रहेको सभामा रहनुहुने खास गरेर एमाले र काङ्ग्रेसका दलका नेताहरूलाई सुनाउन चाहन्छु यो देशमा लामो आन्दोलनपछि सङ्घर्षपछि विद्रोहपछि संविधान सभाले गठन भएको संविधान सभाले पहिचानका पाँच आधारलाई सिद्धान्तलाई मानेको छ कसैको बिमति छैन त्यो सिद्धान्त के हो जाति भाषा संस्कृति देशको ऐतिहासिकता र निरन्तरतालाई त्यो सिद्धान्त मानेको छ यो काङ्ग्रेस एमाले माओवादी लगायत सबैले स्वीकार गरेको विषय यसको बिमति छैन त्यसो भने त्यही आधारमा भन्ने हो भने एक नम्बर प्रदेश दुईटा ऐतिहासिक देशभित्र पनि धेरै छ तर देशभित्र पनि 1% जनसङ्ख्या भएकोलाई प्रदेश त्योभन्दा कमी भएकोलाई स्वायत्त क्षेत्र अल्पसङ्ख्यक सीमान्तीकरणमा परेका जातिहरूका हातमा संरक्षित क्षेत्र बनाउने भन्ने नीतिगत कुरा पास भएको छ त्यसकै आधारमा राज्य पुनर्संरचना भएको छ अनि आज काङ्ग्रेसले पहिचान पनि भेटिने द्वन्द्व पनि भेटिने भनेर प्रदेशको गर्छौँ भनेर वचनबद्धता जनताको बिचमा गएर भोट मागेको छ एमाले बहु पहिचान भनेर भोट मागेको छ अनि माओवादीले एकल पहिचान भनेर भोट मागेको छ अनि अब पहिले बनाएको राज्य पुनर्संरचनाको नीतिमा कहाँ त क्वेसी
खोजी के तिमीहरु जनतालाई घाटाका निम्ति मात्रै भोट मान्छौ यदि जनतालाई घाटा मात्रै भोट मान्छौ भने अब चुनाव होइन चुनावमा भोट माग्न आउनेहरुलाई लिम्बुवान किराँत नबनाइकन भोट माग्न आउनेहरुलाई गाउँ गाउँबाट खेदिने छ धन्यवाद छ उद्घोषक युवा नेता ज्यू यो बृहत सभाका श्रद्धेय सभापति ज्यू लिम्बुवान किराँत संघर्ष समितिमा आबद्ध 35 घटकका नेता मित्रहरू यो सभालाई विश्वभर देखाइरहनु भएका आदरणीय संचारकर्मी मित्रहरू
यो विशाल जनसभामा उपस्थित सम्पूर्ण पहिचानवादी मित्रहरुमा म मेरो व्यक्तिगत तर्फबाट र सिंगो राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट हार्दिक न्यान अभिवादन टक्र्याउन चाहन्छु स्वीकार्नुस् न्यान अभिवादन म धेरै कुरा गर्न चाहन्न पहिचानको लडाई संसारको सबैभन्दा जटिल लडाई हो दक्षिण अफ्रिकाका जनताले सिंगो 300 वर्षसम्मका लागि लडाई लडे 300 वर्ष दक्षिण अफ्रिका अध्यार युगमा बस्यो दक्षिण अफ्रिकाका जनताहरु 300 वर्षसम्म भोकै बसे बेरोजगार बसे अशिक्षित बसे आफ्नो सारा कुराबाट विमुख भए उनीहरूमाथि उपनिवेश लागू गरिएको थियो उनीहरूमाथि उपनिवेश लादिएको थियो हाम्रै छिमेकी देश भारत उपनिवेशबाट मुक्त हुनका लागि सिंगो 200 वर्ष लडाई लड्यो हामी देखिरहेका छौं नेपाल एकीकरण देखि आजसम्म नेपालका आदिवासीहरु नेपालका दलितहरु नेपालका मुस्लिमहरु नेपालका थारूहरु यो देशमा अन्धकार भित्र बस्न बाध्य पारिएका छन् नेपालमा पटक पटक परिवर्तन भयो तर कुनै पनि परिवर्तनले नेपालको पहिचानको मुद्दालाई सम्बोधन गर्न सकेन यो आजको भीडमा यो आजको जनमासले एउटा कुरामा गर्व गरौ एउटा कुरामा ऐतिहासिक भीडको रूपमा सम्बोधन गरौ यो भीड यस मानेमा ऐतिहासिक भीड हो यो जनमास यस मानेमा ऐतिहासिक जनमास हो कि नेपालको राजनीतिमा नेपाली राजनीतिमा सबैभन्दा पहिले संघीयताको प्रस्ताव गर्ने पार्टी नेपाली राजनीतिमा संघीयताको अभिभावक राष्ट्रिय जनमुक्ति पार्टी पनि यो सभामा छ नेपालको पहिचानको आन्दोलनको अभिभावक राष्ट्रिय जनमुक्ति पार्टी पनि यो सभामा छ त्यसैले म आम जनसमुदायलाई भन्न चाहन्छु यो देशको संविधान 2072 लाई पुनर्लेखन मार्फत पहिचानमा आधारित संघीय राज्यहरु जबसम्म बन्दैनन् जबसम्म पहिचानको मुद्दालाई सम्बोधन हुने संविधान लेखिदैन तबसम्म आन्दोलन जारी रहनेछ र म त्यो आन्दोलनमा राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट सबै हामी सहभागी हुने छौं र यो आन्दोलनलाई निर्णायक मोडमा पुर्याएर वर्तमान अवस्थामा यो अपूर्ण संघीयता भए पनि यो अपूर्ण संघीयता भित्र एक नम्बर प्रदेशलाई ऐतिहासिक पृष्ठभूमिको आधारमा लिम्बुवान किराँत प्रदेश घोषणा गरिनुपर्छ भन्ने जो सहमतिका साथ हामी 35 घटक यो सभामा आएका छौँ म सम्पूर्णलाई हार्दिक सम्मान र शुभकामना दिन चाहन्छु र अन्त्यमा यदि आउँदै गरेको प्रदेश सभाको बैठकले आउँदै गरेको प्रदेश सभाको छलफलले एक नम्बर प्रदेशको नाम लिम्बुवान किराँत प्रदेश घोषणा गर्न सकेन भने एउटा कुरा स्मरण गराउन चाहन्छु नेपाल एकीकरणको अन्तिम दिन 1831 साल साउन 22 गते नेपाल एकीकरणको अन्तिम दिन 1831 साउन 22 गतेको दिन हामी फर्किने छौ त्यति बेला थाहा हुन्छ नेपालको संघीय व्यवस्थामा नेपाल दुखेका साथ भन्नु पर्छ लिम्बुवानको आन्दोलन पृथकतावादी आन्दोलनमा जान पनि सक्छ र अन्त्यमा म सम्पूर्ण मित्रहरूलाई पहिचानको यो लडाईँमा लगातार अगाडि बढ्न हार्दिक आह्वान गर्दै बिदा हुन चाहन्छु धन्यवाद जय लिम्बुवान जय किराँत धन्यवाद छ उपमहासचिवज्यूलाई पानी पर्न खोजिरहेको छ तथापि हामी पानी झरी घामले केही गर्दैन हामी आन्दोलनकारीहरू हौ हामी आन्दोलनको लागि खुल्ला सडकमा तन तयार भएर निस्किसकेको छौँ त्यसैले तपाईँहरू केही समयको लागि धैर्य धारण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु अब फेरि पनि म मन्तव्यको क्रममा नै जोड्नेछु
हामी सँग अब केही मन्तव्यहरु बाँकी छन्। त्यो मन्तव्य सकेपछि हाम्रो आफ्नो गन्तव्य स्थलमा हामी फर्किने छौं। समयले मन्तव्य गर्दै आफ्नो सार्वजनिक मन्तव्य राख्न हुनको लागि शिल्पी विशेष प्रदेश राष्ट्र समिति अध्यक्ष दलमदन कामीज्यूलाई म विनम्र अनुरोध गर्दछु। उहाँ पश्चिमबाट हाम्रो आन्दोलनलाई समर्थन गर्न लिम्बुवान किराँत प्रदेशमा आउनु भएको छ। उहाँलाई हाम्रो आन्दोलन समितिको तर्फबाट हार्दिक स्वागत पनि व्यक्त गर्न चाहन्छु। म मन्तव्य राख्नको लागि दलमदन कामीलाई निम्त्याउँछु। धन्यवाद कार्यक्रमका संचालक ज्यू। यस कार्यक्रममा उपस्थित सम्पूर्ण लिम्बुवान किराँतवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अभिवादन। जय शिल्पी, जय लिम्बुवान, जय किराँत, जय सेपालुङ, जय मधेस, जय मातृभूमि। आदरणीय जनसमुदाय, लिम्बुवान किराँतको इतिहास भारतबाट मुस्लिमहरूले लखेटेर नेपालमा आएर यहाँ रहेका आदिम कालदेखि बसोबास गरेका लिम्बुवान किराँत उत्पीडित आदिवासी जनजाति शिल्पी मधेसीहरू माथि उत्पीडन गरेको जस्तो इतिहास होइन। लिम्बुवानको इतिहास, लिम्बुवानी इतिहास, किराँतहरूको इतिहास, भूमिहरूको इतिहास हो। यो इतिहास कसैले यदि मेट्न खोज्छ भने, यदि मेट्न खोजिरहेको छ भने भारतबाट लखेटेर आएका नस्लवादीहरूले हो। आदरणीय जनसमुदाय, नस्लवादी राज्य सत्ताले यहाँ भएका उत्पीडित शिल्पीहरूमाथि अपमान गरिरहेको छ। यहाँ भएका आदिवासी जनजातिहरूमाथि, लिम्बुवानमाथि अन्याय र अत्याचार दमन गरिरहेको छ। आज हामी लिम्बुवान किराँत प्रदेशको नामकरणको लागि भागेर बस्न आएका नस्लवादीहरूसँग लडाइँ लडिरहेका छौँ। म लिम्बुवान किराँत भूमिमा रहेका किराँतीहरूको लाई म अनुरोध गर्न चाहन्छु, लिम्बुवानलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको इतिहास के? आज तपाईँहरूमाथि तपाईँहरूको धर्म भाषा लुटिरहँदाखेरि तपाईँ किन चुप लागिराख्नु भएको छ? एमालेमा रहेका कुख्यात, एमालेमा रहेका चाहिँ सुभाष देवान तपाईँ कहाँ हुनुहुन्छ? लिम्बुवान भूमिमा लिम्बुवान किराँत प्रदेशको नामकरणको लागि आज विराटनगरमा आगो बनिरहेको छ, आन्दोलन भइरहेको छ। जनजातिहरू, आदरणीय जनसमुदायहरू, लिम्बुवानको किराँतहरूको आन्दोलनमा आज शिल्पीहरू नेपालका साथीलाई दलित बनाइएका यो राज्य सत्ताद्वारा, नस्लीय राज्य सत्ताद्वारा दलित बनाइएका शिल्पी समुदायहरू आफ्नो अधिकार मागिरहेका छन्। ए नस्लवादी सिंहदरबार, ए नस्लवादी सिंहदरबार, तिमी कहाँ छौ? आज उत्पीडित आदिवासी जनजातिहरू, आज लिम्बुवानहरू, आज किराँतीहरू आफ्नो पहिचान खोजिरहेका छन्। तिमी भारतबाट भागेर आएर यहाँको अधिकार चाहिँ अधिकारमाथि हनन गरिरहेका छौ। तिमीलाई भारतै पठाउन नपरोस्। खबरदारहरू, खबरदार। आदरणीय जनसमुदायहरू, म यति भनिरहँदाखेरि मैले पनि मेरो कुरा राख्न पर्छ। आज यो नस्लवादी राज्य सत्ताले हजारौँ वर्षदेखि मेरो शिव कला र सिर्जनाले यो समाजलाई विकास र समृद्धिमा ल्याउन यहाँसम्म पहल कदमी गरिरहेको, तर यो नस्लवादी राज्य सत्ताले दलित बनाएको छ, अछुत बनाएको छ। यो लिम्बुवान, यो लिम्बुवान किराँत पहिचानको अधिकार मागिरहँदाखेरि लिम्बुवान किराँत प्रदेशका आन्दोलन कर्मीहरूलाई मेरो आग्रह छ, तपाईँले
उपस्थितिले र हामीले यो भन्दा अगाडि मुख्यमन्त्रीलाई भेटिरहँदा कि अब किराँत लिम्बुवान नामकरण भएको छ भन्ने म तपाईलाई सन्देश पनि सुनाउन चाहन्छु म तपाईलाई यो सन्देश सुनाउन चाहन्छु यो लिम्बुवान किराँत प्राप्ति आन्दोलनमा साथी लाख शिल्पी समुदायको एकबद्धता छ र शिल्पी समुदायको अधिकारको लागि पनि तपाईहरुको एकबद्धता हुन पर्छ यो आग्रह गर्दै धन्यवाद छ दलमर्दन कामीज्यूलाई आज हामी यहाँ मात्र आन्दोलन गरिरहेका छैनौ काठमाडौँमा पनि लिम्बुवान किराँत हुनुपर्छ भनेर माइतीहरुमण्डलमा आज विशाल जनप्रदर्शन भइरहेको छ या किराँत या तुमतुमलुङ संघीय कार्य समितिको संयोजनमा त्यो आन्दोलन त्यहाँ भइरहेको छ आज यहाँ यो प्रदेशको विराटनगरमा भइरहेछ हाम्रो केही जिल्लाहरुमा यो ठाउँमा आइ बस्नु भएका हाम्रा आन्दोलनकर्मी साथीहरुले विभिन्न कोर सभाहरु गरिरहेको कुरा पनि यहाँहरुलाई म हार्दिक निवेदन गर्न चाहन्छु फेरि पनि म मन्तव्यको क्रमले नै जोड्न चाहन्छु अब यो विशाल जनप्रदर्शनलाई सम्बोधन गरिदिनु हुनको लागि नेकपा माओवादी केन्द्र सम्बद्ध लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाका वरिष्ठ उपाध्यक्ष शंख दोजन बाङ्गीलाई विनम्र अनुरोध गर्दछु धन्यवाद कार्यक्रम संचालक ज्यू त्यसैगरी लिम्बुवान किराँत संयुक्त संघर्ष समितिको समितिद्वारा आयोजित यो प्रदेश एक नम्बरको नामकरणको विषयमा लिम्बुवान किराँत हुनुपर्छ भन्ने मागसहित यो विशाल प्रदेश सभा सचिवालय सदस्य प्रदेश सभा सचिवालय भवन अगाडि यो धरना कार्यक्रमका अध्यक्षज्यू त्यसै गरी लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समितिका मित्रहरू तपाईँ सगरमाथादेखि तपाईँ मेची र सबै चौधवटै जिल्लाबाट यहाँ उपस्थित हुनुहुने आदरणीय सङ्घर्षशील जनसमुदायहरू हाम्रो यो कार्यक्रमलाई सम्प्रेषण गर्नको निम्ति उपस्थित हुने आदरणीय पत्रकार मित्रहरू सुरक्षाकर्मी साथीहरू सम्पूर्ण लिम्बुवानवासी आदरणीय जनसमुदाय विशेष गरेर यो एक नम्बर प्रदेशको राजधानी यो विराटनगरवासीहरूलाई म लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समितिको तर्फबाट र नेकपा माओवादी केन्द्रको तर्फबाट यो र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु सेवा र अभिवादन सेवा टक्राउन चाहन्छु अभिवादन टक्राउन चाहन्छु पूर्वोत्तर मित्रहरूले धेरै कुरा यहाँ राखिसक्नु भएको छ समयको पाबन्दीलाई मध्यनजर गरेर मैले थोरै कुरा राख्न म तपाईँहरूसँग यहाँ अनुमति लिन चाहन्छु र यहाँ घटक सदस्य हाम्रा मित्रहरूले पनि कुरा राख्नु बाँकी नै छ र हामी यो कार्यक्रम सकेर फेरि आफ्नो गन्तव्यतिर पनि पुग्नुपर्नेछ कि म तपाईँहरूलाई केही स्मरण गर्न चाहन्छु भने कि म शासकवर्गलाई केही स्मरण गर्न चाहन्छु भने यति बेला लिम्बुवान किराँत प्रदेश वा एक नम्बर प्रदेश सिङ्गै आन्दोलनमय बनेको छ कि अहिले हामी नामाङ्करणको विषयलाई लिएर यति बेला चरणबद्ध आन्दोलनको सङ्घोष गर्दै अगाडि बढिरहेको स्थिति छ त्यसकारण म के भन्न चाहन्छु भने यहाँ
kei sasak kotoru, kei patika netarule, sohar mata, namokoran hunu porso, koshi, namokoran hunu porso bonne kura, kotei, kai goi sunoma ako so, toro sohar mata itibela, boli rake koso, mola kina po itan sayu, mo apai para kei stoko. स्तरको म पहिचानवादी भइसकेको छु कृपया मलाई यो मेरो पहिचानसँग मलाई त्यो खालको विवादमा ल्याउने काम नगर्नुस् भनिराखेको छ भने त्यसैगरी कोशी नदी सलल बगिराखेको छ कोशी नदी भनिराखेको छ मलाई बग्न दिनुस् कि मलाई बडु किरात लिम्बुवान प्रदेश लाई म सिंचित गर्न चाहन्छु कि म सिक्न दिन चाहन्छु कि यो ठाउँलाई उर्वर बनाउन चाहन्छु कि केवल किरात लिम्बुवान वा हुनु पर्छ त्यसकारण मलाई पनि विवादमा मुछिनु नमुछियोस् भनेर भनिराख्नु भएको छ कि त्यो भएको हुनाले यो शासकहरूलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु फेरि पनि म यो मञ्चबाट खबरदार गर्न चाहन्छु कि कान खुलेर सुन्नुहोस् कि कुनै पनि हालतमा किरात लिम्बुवान बाहेक बहुपहिचान बाहेक यदि सगरमाथा जबरजस्त यदि कोशी सगरमाथा कोशी जबरजस्ती ढङ्गले या जनताको भावना या आन्दोलनको भावना अनुसार सम्बोधन गरिँदैन भने यो आन्दोलनको आन्दोलनले सृष्टि हुने कुरामा कसैको दुई मत छैन यो केवल हाम्रो शान्तिपूर्ण आन्दोलन मात्रै हो कि साच्चै यो शान्तिपूर्ण आन्दोलनलाई कि साच्चै अहिले जुन खालको एउटा हाम्रो यहाँको सामाजिक मनोविज्ञान हाम्रो ऐतिहासिक पृष्ठभूमि हाम्रो त्यहाँको सबै साझा दृष्टिकोणले जुन खालको वैज्ञानिक र आधारभूत ढङ्गले जुन नामाङ्कनको विषय बन्नुपर्छ नामाङ्करणको विषय हुनुपर्छ त्यो भनेको किरात लिम्बुवान नै हो यदि किरात लिम्बुवान नामाङ्करण गर्न कसैले कन्जिसी गर्छन् भने हामी जस्तो सुकै बाधा विवादनहरू जस्तो सुकै अवरोधहरू हामीले छिछोलेर अगाडि बढ्नेछ यो हाम्रो मागलाई सम्बोधन गर्नको निम्ति जस्तो सुकै मूल्य चुकाउनु पनि हामी तयार छौँ भन्ने म यो मञ्चबाट चेतावनी दिन चाहन्छु यसकारणले गर्दाखेरि म अन्तिममा के भन्न चाहन्छु भने कि यति बेला हाम्रो सबै जिल्लाबाट सबै गाउँबाट हाम्रा त्यहाँका नागरिकहरूले त्यहाँका बुबा आमाहरूले तपाईँहरू राजधानी खेल्न जानुहोस् तपाईँहरू कि त्यहाँबाट तपाईँहरूले सकारात्मक म्यासेज लिएर आउनुहुनेछ भन्ने हामीलाई विश्वास छ भनेर तपाईँ हामीलाई स्वागत अथवा सहित हामीलाई यो कार्यक्रममा हामीलाई पठाइएको छ त्यस कारणले गर्दाखेरि के भन्न चाहन्छु र के विशेषता उहाँहरूलाई दिनुपर्ने हुन्छ भने हामी एकदम आशावादी छौँ हामी कि भर्खरै हामीले मुख्यमन्त्री अफिस अथवा कार्यालय हामीले मा गयौँ त्यहाँ केही धर्ना दियौँ र हाम्रो ज्ञापन पत्र हामीले बुझायौँ त उहाँसँग पनि संवाद र छलफल भएपछि सकारात्मक कुराहरू उहाँबाट आएको छ त्यस कारणले गर्दाखेरि हामी यो फर्किसकेपछि सबै लिम्बुवानी सबै किराती जनताहरूलाई हामीले यो म्यासेज दिनुपर्ने हुन्छ उहाँहरूलाई सुनाउनु पर्ने हुन्छ भन्ने कुरा पनि म तमाम आन्दोलनकारी साथीहरूलाई यो सन्देश लिएर जानुको निम्ति पनि विशेष अपिल गर्दै म त्यसै गरी म अब कार्यक्रम चिट आइसकेको छ समय थोरै छ मात्र के भन्न चाहन्छु भने के हो भने कि यति बेला आन्दोलनको एउटा माहौल तातिराखेको छ कि
केही किराती साथीहरूले तपाईको किरात प्रदेश भनिराख्नु भएको छ हामी के भनिराखेका छौं भने किरात लिम्बुवान नै हो अहिलेको यो बहुपहिचानमा आधारित हाम्रो प्रदेश एक नम्बरको नामकरण हुनुपर्छ हामीले भनिराखेका छौं त्यसकारणले गर्दाखेरि म मित्रहरूलाई के भन्न चाहन्छु भने हामी सहअस्तित्वबाट अगाडि बढौं किराती साथीहरूलाई म सबै किराती समुदायलाई भन्न चाहन्न त्यसका केही किराती साथीहरूलाई को जुन खालको एउटा साङ्गुरु घेराबाट उहाँहरू अगाडि बढ्न चाहँदै हुनुहुन्छ यो घेरालाई तपाईहरू तोडेर हामी हातमा हात कानमा कान मिलाएर अगाडि बढ्नु पर्छ यही नै हाम्रो एक खालको चाहिँ एउटा सफलता मिल्नेछ म यो कुराहरू राख्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु हस्त अभिवादन शिवारो धन्यवाद छ नेकपा माओवादी सम्बन्ध लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालका वरिष्ठ पदाधिकारीज्यूलाई अब हामीसँग अझै थुप्रै वक्ताहरू हुनुहुन्छ तथापि हामी डगमगाएका छैनौँ हामीले 2079 साल असार 27 गतेदेखि निरन्तर आन्दोलनका कार्यक्रमहरू गर्दै करिब 10 दिनको बिचमा यो विशाल जनप्रदर्शन गर्न सफल भएका छौँ यो जनप्रदर्शनलाई सफल बनाउन लाग्नु नै सम्पूर्ण राजनीतिक दल घटक संस्थाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु अब एकचोटि हामी नारा लगाउँला म भन्ने कि सँगसँगै तपाईँहरूले नारा लगाउनु हुनेछ लिम्बुवान किराँत प्रदेश घोषणा गर पहिचान बिनाको प्रदेश मान्दैनौ हिमाल पहाड तराई लिम्बुवान किराँत संघ सङ्घर्ष समिति जिन्दाबाद सम्पूर्ण पहिचानवादीहरू एक ठाउँ लिम्बुवान किराँत आन्दोलन जारी छ लिम्बुवान किराँत आन्दोलन जारी छ यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद फेरि पनि मन्तव्यको क्रममा नै म जोड्न चाहन्छु यो विशाल जनप्रदर्शनलाई सम्बोधन गरिदिनु हुनको लागि जसपा नेपालका केन्द्रीय सदस्य एवं लिम्बुवान राष्ट्र समिति नेपालका अध्यक्ष युवा पहिचानवादी नेता आदरणीय खरेन्द्र माखिमज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु धन्यवाद छ युवा नेता ज्यूलाई र यो ऐतिहासिक प्रदर्शनलाई अध्यक्षता गरिरहनु हुने युवा नेता मधु केरुङ विभिन्न दलका नेताज्यूहरू र यहाँ उपस्थित चेतनशील विवेकशील पहिचानवादी र पहिचान विरोधीहरूको भण्डाफोड गर्नु उपस्थित यहाँहरू सबैप्रति सँगै वादन जय लिम्बुवान जय दशमसेक जय लिम्बुवान यहाँ सबैलाई आज हामीले एउटा ऐतिहासिक काम गरेका छौँ धेरै दिनदेखि विराटनगरमा नयाँ सत्ता बनेको छ हामीलाई थाहा छ त्यो नयाँ सत्तालाई निद हराम गर्ने र्याली भएको थिएन यहाँ आज पहिलो पटक भएको छ लिम्बुवान आन्दोलन योभन्दा पहिला सिंहदरबारमा लुकेर बस्ने हामीलाई सधैँ शोषण गर्ने सत्तासँग लड्दै आएको थियो सिंहदरबारलाई पनि घेर्न छोडेका थिएनौँ हामीले अहिले आएर सिंहदरबारको अर्को रूप यहाँ सरेको छ यहाँ सिंहदरबारमा बस्नेहरू बढे डन हुन् भने यहाँ बस्
बस्तीहरु छोड्दै डन हुन् उनीहरुको शैली एउटै छ अनुहार फरक होला त्यसैले सिंहदरबार घेर्दै आको मान्छेहरुलाई आफ्नै भूमिको यो विराट नगर कुनै टाढो होइन कुनै आइतबार बाँध्नु पर्दैन कुनै जुन्डेल आएको लिम्बुवानलाई आज भन्दा 300 वर्ष अगाडि पृथ्वीनारायण भन्ने कथित राजाले बिउजाएको थियो त्यसपछि बीचको कुरा नगरौं जनयुद्धमा लड्ने माओवादी साथीहरूले पनि बिउजाउनु भएको थियो अहिले फेरि हामी एक सुरमा हिँड्दै गर्दाखेरि प्रदेश नम्बर एक नाम गरेको हामीले उहिले पुतला जलाइसकेको यो प्रदेश नम्बर एक यसले लिम्बुवान आन्दोलनकारीहरूलाई बिउजाउन दुस्साहस गर्दैछ आदरणीय जनसमुदायहरू खबरदार लिम्बुवान तपाईँहरूको इतिहास भन्दा लामो छ नेपालको इतिहास भन्नुभन्दा पहिला लिम्बुवान थियो लिम्बुवान अहिले पनि छ र रहनेछ त हामी सुन्दैछौँ यहाँभित्र बस्ने सांसदहरू लिम्बुवानको उच्चारण गर्न मान्नुहुन्न अरे अरे यार पञ्चायत कालमा जब काङ्ग्रेस र कम्युनिस्टले बहुदलको कुरा गर्दाखेरि पञ्चहरू सुन्न मान्दैन थिए अरे अहिले यहाँका लिम्बुवानका आन्दोलनकारीहरू यहाँको समुदाय लिम्बुवानको कुरा गर्छ तर यहाँ बस्ने सांसदहरू सुन्न चाहँदैन बहुदल सुन्न नचाहनेको अभिगत के हो त्यस्तो नहोस् भन्ने हामी यहाँलाई शुभकामना दिन चाहन्छौँ त्यसैले हामी यहाँ खबरदारी गर्न आएका छौँ आज हामी खबरदारी गर्न मात्रै आएका छौँ लड्न आएका छैनौँ लिम्बुवानको लागि 300 वर्षदेखि नथाकिकन लड्दै आएका हामी लड्न डराउने छैनौँ त्यसो भएको हुनाले हामीलाई नजिस्काउन इतिहासको त्यो नजिरलाई आन्दोलनको त्यो जनादेशलाई अवहेलना नगर्न त्यो नबिर्सिन आन्दोलन भएकै थिएन भनेर षड्यन्त्र गर्न थालिएको हुनाले हामीले खबरदारी गर्न मात्रै अहिले आएका छौँ हामीले थुप्रै दृश्यहरू देखेका छौँ संसदभित्र छिरेर संसदलाई तानेर समातेर सडकमा घिस्रे आएको हामीले इतिहासमा देखेका छौँ त्यो दिन प्रदेश एकमा त्यो दिन प्रदेश एकमा देखिन नपरोस् यो चुनौती दिनको लागि हामी यहाँ आएका छौँ भर्खरै मधेस प्रदेश नम्बर दुईको नाम चाहिँ मधेस घोषणा भयो मधेस भन्ने योभन्दा अगाडि नेपाली राजनीतिमा नेपाली समाजमा कुनै इतिहास थियो कुनै सभ्यता थियो थिएन मधेस भन्ने एउटा आन्दोलनले उठाएको राजनीतिक मुद्दा हो त्यो भूमिमा मिथिला भन्ने सभ्यता थियो त्यो भूमिमा भोजपुरा भन्ने अवध भन्ने सभ्यताहरू थिए अहिले पनि छन् तर त्यहाँको संसदले मधेस पारित गर्यो किन सभ्यता र राजनीतिक फरक कुरा हो संस्कार र राजनीतिक फरक कुरा हो समुदाय र राजनीतिक फरक कुरा हो त्यसो भएको हुनाले सभ्यताको नाममा यहाँ भएको ऐतिहासिक लिम्बुवान आन्दोलनलाई बिर्सेर बाइपास गरेर कोही जान्छ भने लिम्बुवान आन्दोलनले छोड्नेवाला छैन हामीले सुनिरहेका छौँ किराँत समुदायभित्र त सबै परिन्छ सबै त परिन्छ त चाइना पनि हो चाइनिजहरू पनि किराँती नै हो बेचीदेखि महाकालीसम्म हिमालदेखि तराईसम्मका
सबै समुदायहरू एउटै हुन् भन्दैमा एउटै नाम राख्नु पर्छ भन्ने भनाइहरू हामी सुनिराखेका छौँ। त्यसो भएको नाले हामी यसलाई खारेज गर्न चाहन्छौँ र भन्न चाहन्छौँ यो एक नम्बर प्रदेशभित्र लिम्बुवानको पनि भूभाग छ, किराँतको पनि भूभाग छ, शेर्पालुको पनि भूभाग छ र अन्य थुप्रै थुप्रै समुदायहरूको भूभाग छ। त त्यो मध्ये ऐतिहासिकताको आधारमा आन्दोलनको हिसाबले राजनीतिक विरासतको हिसाबले अहिलेलाई किराँत र लिम्बुवान नामले राख्यौँ भने समस्याको समाधान हुन्छ भन्ने हामीले सुझाव दिन खोजेका छौँ। यति सजिलो सुझाव उहाँहरू मान्नुहुन्न भने पेलेर लाने, टेकेर कुल्चेर लाने हो भने मैले त अघि पनि भनिसके पृथ्वीनारायण शाहले बिउजाएको पछिल्लो चोटि माओवादी साथीहरूले नि बिउजाउनु भएको जनयुद्धको नाममा फेरि पनि प्रदेशको नाममा बिउजिनु पर्यो भने यो पाली छोडिने वाला छैन। अन्तिम लडाईँ गरिने छ। यो जेनेरेसन नेपालको पहिचानको राजनीतिको लागि, नेपाली इतिहासको पहिचानको राजनीतिको लागि सबैभन्दा विवेकशील सबैभन्दा सशक्त जेनेरेसन भएको हुनाले चाहे त्यो माओवादीको होस्, चाहे काङ्ग्रेसको युवा होस्, चाहे कम्युनिस्ट पार्टीको युवा होस्, चाहे जसपाको युवा होस्, चाहे लिम्बुवान आन्दोलनकारी युवा होस्, अहिलेसम्म यति सशक्त पहिचानवादी जेनेरेसन नेपाली राजनीतिमा कहिले जन्मेको थिएन। त्यसैले यो जेनेरेसनले अबको पहिचानको परिवर्तनलाई हात लिनेछ, यसलाई लिएर जानेछ, जसरी पुरा गर्नको लागि हिम्मत राख्नेछ। हामीले काङ्ग्रेसका युवा साथीहरूलाई भन्दै आएका छौँ, एमालेका युवा साथीहरूलाई भन्दै आएका छौँ, तपाईँहरू जस्तो युवा चाहिँ पञ्चायती व्यवस्था ढल्दै गर्दा कमल थापाको पनि उमेर युवा नै थियो। युवा हुँदैमा क्रान्तिकारी होइँदैन। परिवर्तनको मुद्दा बोक्ने, परिवर्तनलाई आत्मसात गर्ने त्यो मुद्दा, त्यो पैसा, त्यो मुद्दा, त्यो सिद्धान्त, त्यो राजनीतिक, त्यो परिस्थिति बुझ्न सक्नु पर्दछ। त्यसैले खबरदार, युवाको नाममा नयाँ कमल थापाहरू बन्लौ। पहिचान आन्दोलनले युवा भन्दै पहिचान विरोधी शक्तिहरूलाई छोड्नेवाला छैन। त्यसैले अन्तिममा म भन्न चाहन्छु, नेपाली राजनीतिलाई नयाँ मोड दिने पहिचानको राजनीतिक लिम्बुवान आन्दोलन भएको लामो भइसक्यो। यस्तो ठाउँमा, यस्तो आगोको ज्वाला बलिरहेको ठाउँमा त्यो सत्तकोशी भनेको हो, त्यो कोशी भनेको हो। आजको यो हेलाले, आजको यो र्यालीले, आजको यो प्रदर्शनकारी छ, हामी सबै मिलेर पहिचानको नाममा बाहेकहरू जोडिएको, थपिएको, आवाज आएको सुन्न चाहँदैनौ। त्यसो भएको हुनाले हेक्का रहोस्, हामी फेरि विराटनगर आउनु पर्दाखेरि अहिले जस्तो सहज गरी हाम्रो सुरक्षाकर्मी साथीहरूसँग गफ गर्दै सहज ढङ्गले यो सडकहरूमा उभिनेवाला छैनौ, सहज ढङ्गले सडकहरूमा र्याली गर्नेवाला छैनौ, खालि हात आउनेवाला छैनौ। हाम्रो गोजीमा, हाम्रो झोलामा, हाम्रो घर घरमा जे जे छ त्यो पनि बोकेर आउनेछ। त्यसो भएको हुनाले आज हामी ज्यादा आक्रोशित छैनौ, हामी शान्तपूर्वक बोलेका हौ। अहिले हामी योभन्दा बढी आक्रोशित हुनुपर्ने दिन नआओस् र बढी संगठित हुनुपर्ने, बढी छलफल गर्नुपर्ने, बढी योजना बनाउनु पर्ने दिन नआओस्। एउटा र्याली यहाँबाट हुँदाखेरि अर्को र्याली उताबाट भेर्न नपरोस्, माथिबाट पनि हान्नु नपर दिन नआओस्। यहाँसँग राख्दै मधेस
मैले फेरि दोहोर्याउन चाहन्छु प्रदेश कुनै सभ्यताको नाम थिएन है त्यहाँ भित्रको सभ्यता मिथिला हो भोजपुरा हो अवध हो त्यत्रो मान सभ्यताहरू हुँदाहुँदै त्यो मधेश नाम किन भयो त्यसैले सभ्यतालाई अगाडि राखेर लिम्बुवान आन्दोलनको पुरानो विरासतलाई बाइपास गर्ने पनि हिम्मत नगरियोस् भन्दै बिदा हुन चाहन्छु धेरै धेरै धन्यवाद छ युवा पहिचानवादी नेताज्यूलाई हामी अब कार्यक्रमको अन्तिम क्षणमा छौँ त्यसैले यहाँहरू सबैजना धैर्य धारण गरिदिनुहुनको लागि म अनुरोध गर्दछौँ हुन त हामीले हतार छ मधेसबाट पहाडसम्म पुग्नु पर्नेछ इलाम ताप्ने जुन पान्थर तेर्थुम पुग्नु पर्नेछ तथापि यो हाम्रो आन्दोलनको सुरुवातको क्षणलाई अझ सुन्दर बनाउनको लागि हाम्रो आन्दोलन अब सुरु भएको उद्घोष गर्नको लागि यहाँहरूको धैर्य धारण आवश्यक पर्छ त्यसैले यहाँहरू केही समय धैर्य धारण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै फेरि पनि म मन्तव्यलाई जोड्न चाहन्छु अबको पालोमा त्रिभुवन विश्वविद्यालयका केन्द्रीय विभागका प्रोफेसर एवं अस्ति भर्खरै मात्र काठमाडौँमा लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समितिको यो 24 गते असार 24 जेठ असार 24 गते भएको थियो त्यसको संयोजन किराँत या चुनचुनबुङ सङ्घीय कार्य समितिले गरेको थियो जसको संयोजक किराँत या चुनचुनबुङ सङ्घीय कार्य समितिका अध्यक्ष प्रेम एकेन्द्रजीलाई निमन्त्रणा गर्दछु धन्यवाद प्रदेश नम्बर 1 को नाम किराँत लिम्बुवान अथवा लिम्बुवान किराँत प्रदेश नम्बर 1 को नाम लिम्बुवान किराँत हामी यही चाहन्छौँ आज यो विशाल जनप्रदर्शनका अध्यक्षज्यू र लिम्बुवान संयुक्त सङ्घर्ष समिति जसमा किराँत पनि जोडेका छौँ सबैलाई म याद गराउन चाहन्छु लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समितिका घटक नेताज्यूहरू र तमाम लिम्बुवान किराँतवासी अथवा प्रदेश नम्बर 1 वासी जुझारु आम जनसमुदायहरू यहाँहरूलाई फेरि पनि म यो लिम्बुवान किराँत नामाकरणको ऐतिहासिक आन्दोलनमा एउटा नारा भन्न चाहन्छु प्रदेश नम्बर 1 को नाम लिम्बुवान किराँत हामीले सुन्दैछौँ यो सांसदमा प्रदेश नम्बर 1 को सांसदमा अङ्कगणितको जोड घटाउ हुँदैछ अरे त्यो जोड घटाउमा कोशी छ अरे अनि कोशी किराँत छ अरे खबरदार सभामुखज्यू सम्पूर्ण माननीय सदस्यज्यूहरू बढ्नुहोस् अगाडि लिम्बुवान किराँत राख्नुहोस् योभन्दा तलमाथि नजानुहोस् हाम्रो आजको यो सुझाव हो हामी आज लिम्बुवान किराँतको नाम उपयुक्त हो भनेर 20,000 मास यहाँ शान्तिपूर्ण तरिकाले दिउँसो यहाँहरूसँग कुरा गर्न आएका छौँ यसको 10 गुना लिम्बुवानवासीहरू उठेर राति आउन नपरोस् यो धम्की होइन यहाँहरूसँग हाम्रो सौहार्दपूर्ण कुरा हो किनभने यदि तपाईँहरूलाई सिंहदरबारमा पुगेपछि कोशी प्यारो लाग्छ भने हामी त्यही देख्छौँ त्यहाँबाट सन्देश यहाँ कोशीको लागि आएको छ अरे आउँछ अरे खबरदार यस्तो दुस्साहस नगर्नुहोस् मलाई महसुस भइराखेको छ यहाँ मुख्यमन्त्री भएपछि किराँत मात्रै प्यारो हुन्छ कि क्या हो हामीलाई थाहा छ किराँत विशाल सभ्यता हो
सके म दोहोर्याउन चाहन्न दुईटै मुख्यमन्त्री ज्यूहरूले अहिले सम्म अलि किराँतलाई मात्र जोड दिनु भएको हो कि भन्ने आम जनता लिम्बुवान वासीहरूको कि यो प्रदेश नम्बर 1 वासीहरूको यो किराँत भूमि र लिम्बुवान भूमिकाको महसुस भइराखेको छ अहिले तर आज हामीले भर्खरै अगाडि मुख्यमन्त्री ज्यूलाई हामीले साक्षात्कार गर्ने मौका पाएका छौं यही आन्दोलन यही जन मासको अगाडि र उहाँले यो जनमासलाई साक्षी राखेर लिम्बुवान किराँत राख्दैमा यो देशमा केही बिग्रिदैन भन्नु भएको छ म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु यदि यो भन्दा तलमाथि भयो भने प्रदेश नम्बर 1 मा एउटा भिन्न सभ्यता छ भिन्न इतिहास छ त्यो लिम्बुवान हो जसले 9 जिल्लालाई कभर गर्छ त्यो 8 औं प्रदेशको रूपमा नयाँ आन्दोलनको घोषणा गर्न हामीले नपरोस् यो म यो घोषणा पनि गर्न काठमाडौँबाट यहाँसम्म आएको हुँ आज भोलि बसेको मात्र काठमाडौँ म मान्छे इलामको लिम्बुवानको बासी हुँ इलामको भूमिमा भएको चाहिँ एउटा प्रदेश नम्बर 1 को नागरिक हुँ त्यसैले माननीय यहाँका सभामुख ज्यूको पनि सुनेको छु मैले आज तपाईँहरू हजारौं मान्छेहरू सुनसरी धरानबाट आउनु भएको छ सभामुख ज्यू यहाँहरूले चिताउनु भएर पठाउनु भएको हो कि होइन भन्नुहोस् हो भने त्यो भूमि लिम्बुवान हो कि होइन भन्नुहोस् त्यो भूमि किराँत हो भने लिम्बुवान किराँत बोल्न किन डराउनुहुन्छ उहाँले यो प्रस्ताव राख्नु भएन भने हामीलाई यो सडकमा फेरि लिम्बुवानको मात्र आन्दोलन लिएर आउने परिस्थिति नबनाइयोस् हाम्रो विनम्र अनुरोध यहाँहरूको हातमा छ यो विवेक यहाँहरूले पुर्याइदिनु होला हामीले यो सन्देश मुख्यमन्त्रीलाई दिइसकेका छौँ र यहाँका आम सांसदहरू र यहाँका आम चाहिँ प्रदेशसँग र राज्यको निकायसँग जोडिएका सबैलाई यो कुराहरू दिइसकेका छौँ औपचारिक रूपमा आज हामीले सडकबाट यो सन्देश दिएका छौँ र यतिखेर हामीले यो सन्देश दिँदै गर्दाखेरि हामीलाई भनिँदै गरिएको छ यो त लिम्बुहरूको मात्रै हो तपाईँहरूले यो स्टेजमा लिम्बु मात्रै बोलेको देख्नुभयो होइन यहाँ सबै लिम्बुवान वासीहरूको यो फोरम हो सबै प्रदेश नम्बर 1 वासीहरूको हो सबै किराँतको भूमि भएकाहरूको हो त्यसैले यो साझा आन्दोलन हो यहाँ सबै पार्टीको आवाज छ सबै जातिको आवाज छ सबै भूगोलको आवाज छ यसलाई सामान्य रूपमा आँकियो भने यसले फरक रूप लिन्छ त्यो भनेको के हो भने हामीलाई शान्ति चाहिएको अरे नि त समृद्धि चाहिएको अरे नि त हाम्रो हरेक सरकारी कार्यालयको बोर्ड बोर्डमा शान्ति र समृद्धिको नारा देखेको छु यदि त्यो चाहिन्छ भने लिम्बुवान किराँत चाहिन्छ यो प्रदेश नम्बर 1 मा नत्र भने अशान्ति हुन्छ भन्ने थाहा पाई पाई तपाईँहरू त्यही कुरालाई अगाडि लान चाहनुहुन्छ भने निर्वाचन त आउँदैछ तपाईँ हाम्रो भोटहरू पनि उपयुक्त तरिकाले दिउँ भन्ने म अनुरोध गर्न चाहन्छु हामी भोलि यहाँ सर्वदलीय बैठक छ अरे पर्सि निकर्सी यहाँ संसदको बैठक राखिएको छ अरे भोलिको सर्वदलीय बैठक पर्सि निकर्सीको यहाँको चाहिँ सदनको बैठक तपाईँहरू सुतेर गर्न पाउनुहुन्न तपाईँहरू त मिलेर हामी यो बाटो सडक हाम्रो जिल्ला घर घरमा घेर्न हामी तयार हुनुपर्दछ यसको लागि तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न यहाँलाई यो म अनुरोध गर्न चाहन्छु किनभने सुतेर पहिचान प्राप्त हुँदैन सुतेर अधिकार प्राप्त हुँदैन उठ्नुपर्छ लड्नुपर्छ जाग्नुपर्छ आज यही काममा यहाँहरूले यत्रो साथ दिनुभयो हामीले सामान्य आह्वान गरेका थियौँ यहाँहरू नसाबाट रगत उठाएर आउनुभयो यहाँहरूलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ हामी आयोजकको तर्फबाट यसको निरन्तरता चाहिन्छ हामी सुत्ने छैनौँ माननीय ज्यूहरू मन्त्रीज्यूहरू सुत्ने छैनौँ आज रातभरि भोलिको लागि तयारी गर्छौँ पर्सिको लागि गर्छौँ निकर्सीको लागि गर्छौँ र मैले अघि भनेको छु फेरि पनि यो लिम्बुवान भनेको जाति हो यो लिम्बुवान त किराँत दिइहाल्यो भने त्यहीँ मिलिहाल्छ नि
भन्ने खालको भ्रम अन्त्य होस्। लिम्बुवानको विरासत प्रदेश नम्बर एकमा छ, प्रदेश नम्बर एकमा लिम्बुवान भएकै कारणले यसको आन्दोलन हजारौं भन्छु म हजारौं वर्ष सयौं वर्षदेखि उठ्दै आएको छ ल। त्यो सयौं वर्ष उठ्दै गरेको आन्दोलनमा नेपालको संघीयतामा लिम्बुवान फरक चाहिन्छ भनेर आन्दोलन हामीले गरिरहेका थियौँ यो संविधान निर्माण हुँदै गर्दा। तर ठिक छ, 72 सालमा संविधान घोषणा हुँदा 14 अन्य जिल्ला सहित यो लिम्बुवान भूमिलाई जोडेर प्रदेश एक बनाइयो, त्यो पनि स्वीकार्यौँ ल ठिकै छ। जुन भूमिमा 5 जिल्लाहरू चाहिँ किराँत अथवा खम्बुवान इतिहाससँग जोडियो, तसर्थ हामीले लिम्बुवान किराँत भन्ने हामीले छाती ठुलो बनाएर राखेका छौँ। हामीलाई आरोप लागिएको छ तपाईँहरू मिल्नु भएन, हामीले हाम्रो निधार निधारमा किराँत भन्ने साथीहरूलाई मिलाएर राखेका छौँ। यहाँ हेर्नुहोस्, किराँत भन्ने जति पनि साथीहरू हुनुहुन्छ हाम्रो निधार निधार, हाम्रो घर घरमा छ, हाम्रो यो लिम्बुवानको पनि निधार निधारमा पुर्याउने हिम्मत गर्नुहोस्। यो प्रदेशको नामाकरणको बिल पास हुन्छ भने केस हुन्छ भने त्यो दिन हाम्रो पहिचान हामीले भनेको भन्दा फरक तरिकाले यो प्रदेशका मान्छेहरूको आकांक्षा विपरीत खोला नालाको कसैले नबोलेको विषयहरू ल्याएर जबरजस्त ल्याउने प्रयास गरिन्छ भने त्यो बेला हामी एउटै ब्यानरमा गरौँ, त्यो ब्यानर भिन्नै आवश्यक पर्दैन। हामीले त हाम्रो मुटुमा निधारमा टाउकोमा राखिसकेका छौँ लिम्बुवान किराँत भनेर। तपाईँहरू किराँत लिम्बुवानले किराँतबाट आउने कि नआउने, तपाईँहरू आउनुको दिन एउटै ब्यानर हुन्छ, 8 यसको डबल त्रिबल जुलुस हुन्छ, नारा हुन्छ, दबावको कुराहरू हुन्छ, सम्भव छ। र यसलाई यही कुरालाई भजाएर राजनीतिक दलहरूले विज्ञ बनाउँदाहरूले र अन्य समुदाय राज्य समुदायलाई नेतृत्व गर्ने बनाउँदाहरूले तपाईँहरू चाहिँ लिम्बुवान भन्ने र किराँत भन्ने नै नमिल्ने अनि कहाँबाट आउँछ यो खालको मूर्ख कुरा नगरौँ। किनभने हामीले लिम्बुवान र किराँत दुइटै मिलाएको होइन भने यो कसरी ब्यानर बनाउँथ्यौँ? त्यो हामीले मिलाइसकेका छौँ, जसले मिलाएको छैन उसलाई दबाब दिनुहोस्, हामी यो ब्यानरमा आऊ, त्यस पछाडि हामी सशक्त रूपमा आन्दोलन हुन सक्छ। यति भन्दै अन्त्यमा म यहाँहरू सबैलाई किराँत या थुङचुमलुङले एउटा सामाजिक संस्था हो, यो ऐतिहासिक पृष्ठभूमिलाई जोगाउनको लागि हो, यो कुनै जातीय भन्ने नारा नसम्झिनुहोस् अहिलेलाई। यो प्रदेश नम्बर एकको संसारभरको एउटा इतिहासलाई जोगाउनको लागि स्थापित भएको आदिवासी संस्था किराँत या थुङचुमलुङ, जसले समन्वय गर्दाखेरि यति ठुलो साथ सहयोग दिनुभएको छ, अत्यन्तै खुसी व्यक्त गर्दै यहाँलाई हार्दिक आभार व्यक्त गर्दै यो मेरो लामो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, धन्यवाद छ किराँत या थुङचुमलुङ संघीय कार्य समितिका अध्यक्षज्यूलाई। हामी फेरि पनि भन्न चाहन्छौँ, हाम्रो आन्दोलनले उग्र रूप लिनु नपरोस्, हामी अहिले शान्तिपूर्ण आन्दोलनमा छौँ, हामी अझ योभन्दा अगाडि बढ्न नपरोस्, यो कुरा हाम्रो प्रदेशका सम्पूर्ण मानवज्यूहरूले कान खोलेर सुन्नुहोस्। अब फेरि पनि म मन्तव्यको क्रमलाई जोड्न चाहन्छु, यो जनप्रदर्शनमा आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुनको लागि लिम्बुवान आन्दोलनसँग जोडिनुभएका लिम्बुवान आन्दोलनका पर्यायवाची भन्दा पनि हुन्छ, लिम्बुवान आन्दोलनका अथक योद्धा लिम्बुवानका नायक भनेर पनि उहाँको विशेषण जोडिएको शब्दहरू कहिलेकाहीँ सुन्न पाइन्छ देख्न पाइन्छ। म उनै सङ्घीयवादी नेता, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपालका केन्द्रीय अध्यक्ष कुमार लिङ्गेनजीलाई अनुरोध गर्दछु। धन्यवाद छ उद्घोषक मित्र, र यो सिङ्गो आन्दोलनका संयोजनकारी संस्था किराँत या थुङचुमलुङ प्रदेश नम्बर एकका अध्यक्ष एस सभाध्यक्ष युवा प्रोफेसर व्यक्तित्व मधु केरुङजी, र यो लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समितिका सम्पूर्ण घटक दलका नेता साथीहरू, र यो हाम्रो प्रदेश नम्बर एकलाई लिम्बुवान किराँत घोषणा गराउनै पर्छ भनेर गाउँ गाउँ बस्ती बस्तीबाट स्वस्फूर्त रूपमा आउनुभएका तपाईँ सारा पहिचानवादी राष्ट्रवादी
संघीयवादी गणतन्त्रवादी लिम्बुवान किराँतवादी दाजुभाइ दिदीबहिनीहरूलाई सेवारो नमस्ते जय लिम्बुवान जय किराँत खम्बुवान जय दश प्लस एक भन्न चाहन्छु मित्रहरू सबैभन्दा मित्रहरू यो लिम्बुवान आन्दोलन आज एकरातमा यहाँ आइपुगेको होइन हाम्रै पुस्तामा पनि आज 17-18 वर्ष तपाईँ हामीले निरन्तर हामीले लडिसक्यौँ हाम्रा धेरै साथीहरू शहीद हुनुभयो धेरै साथीहरू घाइते हुनुभयो त्यति मात्रै होइन 1831 सालदेखि नै हाम्रा पुर्खाहरू कुनै न कुनै रूपमा लडिरहनु भएको छ र त्यही आन्दोलनको एउटा स्वरूप हो मित्रहरू र म यो आज प्रदेश एकको संसद भवन अगाडि उभिएर बोलिरहँदा मलाई कस्तो लाग्छ कि प्रदेश नम्बर एकका सांसदज्यूहरूलाई मेरो सानो एउटा जिज्ञासा छ कि आज प्रदेश नम्बर एकको जब कोरोना लाग्यो प्रदेशका मन्त्रीले पनि यहाँ गाडीको कुनै सिफारिस गर्न सकेन अहिले पनि प्रदेशको मुख्यमन्त्रीभन्दा पावरफुल काठमाडौँको गृह मन्त्रालयले खटाएको सिडिओ हुन्छ एउटा जिल्लाको सिडिओको अन्डरमा सिङ्गो मुख्यमन्त्री घुमिरहेको छ सिङ्गो प्रदेश सभा घुमिरहेको छ आफ्नो अन्तर्गतको वार्डहरूमा पैसा बाँड्ने अधिकार छैन प्रदेशलाई कम्तीमा एउटा प्रदेश सभा भइसकेपछि एउटा प्रदेशलाई शक्तिशाली बनाउनको लागि प्रदेश सांसदहरू किन बोल्नुहुन्न तपाईँहरू के खाएर यहाँभित्र सुतेर बस्नु भएको छ तपाईँहरूकै अखण्डताले गर्दा तपाईँहरूको रगतमा जन्डिस बगेकोले गर्दा आज सारा दक्षिणपन्थी शक्तिहरूले प्रदेश खारेज गर्नुपर्छ भनेर आवाज उठाइरहेका छन् कसले गर्दा तपाईँहरू जस्तो भाते सुतुवा आफ्नो अधिकारको लागि कम्तीमा सांसदहरूले तपाईँहरूले अरू नभने पनि भन्न सक्नुपर्छ नि त गाविस र वार्डहरू केन्द्रले चलाउने होइन गाविस र वार्डहरू भनेको प्रदेशले चलाउने हो सिडिओले मुख्यमन्त्री चलाउने होइन मुख्यमन्त्रीले सिडिओ चलाउने हो भनेर तपाईँले भन्न सक्नुपर्छ तर तपाईँ भन्नुहुन्न टुलो टुलो हेरिरहनुहुन्छ म सारा एमालेका साथीहरूलाई कङ्ग्रेसका सांसद साथीहरूलाई अन्य साथीहरूलाई भन्न चाहन्छु यसै संहिता आएको हो हिजो यो रोडहरूमा हामीले संहिताको आवाज उठाइरहँदा यो संहिता सम्भव छैन भनेर तपाईँको पार्टीले त भनेकै हो तर यहाँ त धेरै मधेसको लडाइँ मधेसको रगत बग्यो जनयुद्धको रगत बग्यो लिम्बुवानको रगत बग्यो अनि बल्ल बल्ल संहिता आएको कम्तीमा संघीय सांसद हुनुहुन्छ तपाईँहरू प्रदेश सांसद हुनुहुन्छ यो संसदलाई प्रदेशलाई तरो बनाउने तपाईँहरू प्रयास गर्नुहोस् मेरो सानो सुझाव छ मित्रहरू अब आफ्नो प्रदेशलाई दह्रो बनाउने कुनै लडाइँ छैन कुनै आन्दोलन छैन कुनै प्रयास छैन एकपल्ट पनि यो प्रदेशमा आवाज उठेन यति दुःखद छ 5 वर्षमा एकपल्ट पनि यो प्रदेशमा गाविस र वडाहरू चाहिँ केन्द्रले होइन प्रदेशले चलाउनु पर्छ भनेर एकपल्ट पनि यो संसदमा आज आवाज नउठिकन यो विघटन मतलब के यसो 5 वर्ष म्याद सिद्धिनु आँटिरहेको छ अब यस्तो सुतुवा यस्तो नुन खाने सांसदले फेरि अहिले आँट गरेको चाहिँ के अरे भन्दा जिउँदो लिम्बुवानलाई बाइपास गर्ने अरे यताको सांसद आफ्नो अधिकारको लागि एक शब्द बोल्न नसक्ने सिडिओको अन्डरमा यो 14 जिल्लाको सिडिओ त 14 राजा भइहाल्यो एउटा जिल्लाको सिडिओको अन्डरमा कोचिएर बस्ने 92 जना सांसदहरू मुख्यमन्त्री र मन्त्रीहरू अनि एउटा जिउँदो इतिहास बोकेको लिम्बुवानसँग लड्ने फेरि हिम्मत गर्ने धुलो पिठो बनाएर छोड्छौँ तपाईँहरूलाई माइक टाइसनले जसरी अन्डालाई निचोरेर कचाकुचुक मनाउँथ्यो नि लिम्बुवानसँग लड्न चाहने शक्तिहरू अब त्यसैले धुलो भएर ध्वस्त हुनेछन् मित्रहरू म यहाँ र म समय एकदम कम छ र म यही कुरा भन्न चाहन्छु भोलिदेखि यहाँ बैठक सुरु हुँदैछ हाम्रो भनाइ यति हो कि पहिले छलफल होस् भोलि तपाईँले सर्वदलीय संसदीय दलहरूको मिटिङ राख्नुभएको छ यद्यपि हाम्रो सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चको पनि सांसद हुनुहुन्छ मन्त्री हुनुहुन्छ तर हाम्रो भनाइ के छ भने भोलिको मिटिङ रोक्नुहोस्
यदि तपाईहरु एमाले कांग्रेसको जो नेता साथीहरु हुनुहुन्छ प्रदेशको जो नेता साथीहरु हुनुहुन्छ तपाईहरु सधैं हामी सँगै रहने र हामी तपाईहरु सँगै रहने भने भोलि 6 गतेको मिटिङ रोक्नुस् र त्यो मिटिङलाई एकपल्ट यो लिम्बुवान किरात संघर्ष समितिसँग पहिले मिटिङ बसेर मात्रै त्यो मिटिङ अगाडि बढाउन म आग्रह गर्न चाहन्छु सर्वदलीय होइन कति दलमा नि अरु साथीहरु हुनु न झुम्नु छैन यत्रो यहाँ यो यो यसको भावना छैन अब हिजोसम्म त हामीलाई पनि पार्टी नै ठुलो जस्तो लाग्यो नि त तर अन्तिममा आएर हेर्दा त माटो ठुलो रहेछ भन्ने कुरा अहिले बल्ल बुझियो नि त यहाँ त्यसै गर्दा यो लिम्बुवान किराँत संघर्ष समितिको प्रतिनिधि मण्डलसँग पहिले यो प्रदेश सभाले एउटा वार्ता टोली बनाएर पहिले हामी एउटा छलफल गरेर एउटा सहमतिमा पुगेपछि मात्रै यो प्रक्रिया अगाडि बढाउनु होला हामीसँग सहमतिमा नगरिकन यो नामाङ्करण सम्बन्धी अगाडि यो प्रोसेस अगाडि बढ्यो भने एक दुई दिन हामीलाई मान्ने हुने छैन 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 त्यो कोशी बनाउने कि सप्तकोशी बनाउने कि सगरमाथा बनाउने त्यो भोटिङ हुने त धेरै टाढोको कुरा हो त्यो भोट हुने दिन त धेरै टाढोको कुरा हो तर यदि छलफलै मात्रै पनि अगाडि बढेको हामीले थाहा पायौँ भने थावा बोल्छौँ तपाईँको भत्काउँछु के भत्काउनु पर्ने ठाउँहरू अहिले भने त्यो भोटमा किराँतले भोट धेरै ल्याउँछ कि लिम्बुवानले धेरै ल्याउँछ कि कोसीले धेरै ल्याउँछ कि सब त्यो टाढोको कुरा हो त्यहाँसम्म त पुग्नै पाउँदैन यो 8 दिन र यो हप्ता दिन नेपालको इतिहासको पहिचानको इतिहासको सबसे निर्णायक मोड हुनेछ दाजुभाइ दिदीबहिनीहरू युवाहरू विशेष गरेर यो 7 दिन हामी नसुतौँ किनभने यो 7 दिनमा सारा हाम्रो भाग्य र भविष्य सिद्ध्याउनु खोज्दैछ यो सांसदले त्यसकारणले गर्दा यो 7 दिन हामी नसुन्न आग्रह गर्न चाहन्छु मित्रहरू र म फेरि उहाँलाई भन्न चाहन्छु पहिले सहमति गरेर मात्रै त्यो प्रक्रिया अगाडि बढ्नुपर्छ होइन भने हामीले गाउँ गाउँ बस्ती बस्ती अब यो 14 जिल्ला अनिश्चितकालीन बन्द हुन सक्छ गाउँ गाउँमा झडप हुन सक्छ को को पार्टीहरू यसलाई अगाडि बढाउने त्यो पार्टीको कार्यालयहरू गाउँ गाउँमा बन्द हुन सक्छ अनि त्यसरी हामी अगाडि बढ्छौँ यो कुनै यो इमोसन होइन यो कुनै एउटा क्षणिक आवेश होइन यो हाम्रो एउटा प्रतिबद्ध एउटा योजनाहरू हो मित्रहरू म यही कुरा यहाँलाई राख्न चाहन्छु र फेरि पनि माग गर्न चाहन्छु सबैभन्दा पहिले सहमति होस् यो सङ्घर्ष समितिसँग एउटा वार्ता होस् र त्यो वार्ता पछाडि हामी अगाडि बढाउँ हाम्रो विनम्र माग छ होइन भने हामी आज यस पछाडि तुरन्तै हामी मिटिङ बस्दैछौँ र त्यो मिटिङले भोलिदेखि उताको कार्यक्रमहरू कडा कार्यक्रमहरू घोषणा गरेर जानेछ र अन्तमा अब यो लिम्बुवान र किराँतको प्रसङ्ग आइरहँदा धेरै नेताले धेरै भन्नुभयो मैले नदोर्याउ म मेरो लेभलबाट हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च आफै 10+1 प्रान्तको लागि स्थापना कालदेखि लडिरहेको र धेरै खम्बुवानी मित्रहरू हामीसँग आबद्ध भएर हामी एउटै काँधमा काँध मिलाइरहेको अवस्थामा मैले बुझेको 2007 सालदेखि नै अहिले विशेष यो बोल्नै पर्ने भयो 7 सालदेखि नै हामी लिम्बु र राईलाई काठमाडौँले जहिले पनि फुटाउने कोसिस गरिरहेको हामी लिम्बु र राई गाउँमा साह्रै मिल्छौँ आज पनि सबैभन्दा धेरै कसैको बिहेबारी भएको छ भने लिम्बु र राई बिचमै भएको छ हामी एउटा फ्यामिली मेम्बर हौ तर किनभने यो सिंहदरबारलाई थाहा छ क्या यो दुईटा शक्तिहरू हो यो दुईटा शक्तिलाई जसरी पनि फुटाउनु पर्छ भनेर केही ठेकदारहरू लागेका छन् यसबाट हाम्रो दुईटै समुदाय बस्न जरुरी छ र हामी लिम्बुवान किरा एकजुट भएर अर्को आन्दोलन अगाडि बढाउन आवश्यक ठानेको छु मित्रहरू र म यो प्रस्ताव पनि गर्न चाहन्छु हाम्रो चुम्लोमा दशैँ अघि नै भन्यो हामी कहिले पनि हामी किरा विरोधी त कल्पनै पनि गर्न सक्दैनौँ तर यति हो हामी लिम्बुवानवासी भएकोले यो घाँटी 50 टुक्रा बनाए पनि फेरि लिम्बुवानको कुरा छोड्न पनि सक्दैनौँ यही छ हाम्रो हामी आफ्नो कुरालाई धेरै माया गर्छौँ र हामी अर्काको कुरालाई झन् धेरै माया गर्छौँ हामी हाम्रो लिम्बुवानलाई धेरै माया गर्छौँ र त्यति नै हामी हाम्रो देशलाई पनि माया गर्छौँ हामी लिम्बुवानीहरूको क्यारेक्टर यही हो हाम्रो राजनीतिक परिभाषा यही हो सारा सुरक्षाकर्मी मित्रहरू तपाईँहरू नआत्तिनुहोस्
यो लिम्बुवान बोली यो देशबाट केही भएर त्यस्तो होइन हामीले कहिले पनि सोचेका छैनौ नेपालबाट भागेर जाने हामीले कहिले सोचेका छैनौ राष्ट्रिय अखण्डताको विरुद्धमा राष्ट्रिय एकताको विरुद्धमा हाम्रो कहिले कुनै स्टेप हुँदैन हामी त लडेर सारा 10 प्लस 1 का जनताहरूलाई दलित जनताहरूलाई थारू जनताहरूलाई एकजुट बनाएर हामी त सिंहदरबार कब्जा गर्ने काको भाग्ने बगाउने कुरा हो हाम्रो त्यो एउटा अभियान भएको लिम्बुवानसँग नडराउन लिम्बुवान जति सजिलो शक्ति लिम्बुवान जति देशलाई माया गर्ने शक्ति लिम्बुवान जस्तै अन्य जातिलाई माया गर्ने शक्ति यो देशमा सायद कुनै पनि छैन होला मित्र र हामी यति उदार चित्तको मान्छेहरू तर हाम्रो कमजोरी या हाम्रो मजबुत पक्ष एक खराब डलर दिए पनि यो नेपालभन्दा ठुलो सुन चाँदी इनामती दिए पनि फेरि लिम्बुवान चाहिँ हामी कहिले छोड्दैनौँ कहिले छोड्न सक्दैनौँ हजारौँ गोली भारतको बिचमा नै हामी छोड्न सक्दैनौँ र यही सन्दर्भमा म किराँत लिम्बुवान किराँत मिलेर यो अर्कोचोटिको आन्दोलनदेखि एक भएर यो अगाडि बढाउन म हार्दिक आह्वान गर्दै म सारा विशेष गरेर दलित साथीहरूलाई जो आज देशमा सबैभन्दा उत्पीडित हुनुहुन्छ उहाँहरूलाई भन्नुहोस् लिम्बुवान घोषणा भएको दिन 10 प्लस 1 आउँछ लिम्बुवान घोषणा भएको दिन दलित प्रान्त स्वतः आउँछ लिम्बुवान घोषणा भएको दिन तामाङ शाली आफै आइहाल्छ बुटुटुटुटु आउँछ लिम्बुवान घोषणा भएको दिन तमुवान मगरात खसाङ थरुवर छ नि बुटुटुटुटु सबै आफै आउँछ अटु व्यक्तिगतली आउँछ तपाईँले नआइजा नआइजा भन्दा पनि लिम्बुवान आएको दिन त्यो जुन छ नि अरू अरू प्रान्त आफै बुटुटु आउँछ त्यसैले सारा हामी पहिचानवादीहरूले लिम्बुवानको र किराँतको आन्दोलनलाई लिम्बुवान किराँत सङ्घर्ष समितिको आन्दोलनलाई सहयोग गर्न जरुरी छ भन्ने आग्रह गर्दै सबैको उपस्थितिको लागि हार्दिक धन्यवाद एकदम हाम्रो आन्दोलन अगाडि जानेछ यसमा तपाईँहरू निर्धक्क रहनुहोस् कार्यक्रममा आउने हुनेछ र म सबै सहभागीहरूलाई धेरै धेरै धन्यवाद सहित बिदा चाहन्छु फेरि पनि जय 10 प्लस 1 जय किराँत खम्बुवान जय दलित जय शेर्पा जय तामाङ सालिङ जय तमुवान मगरात जय खसान अनि जय लिम्बुवान धन्यवाद छ संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बुवान लिम्बुवान मञ्च नेपालका केन्द्रीय अध्यक्षज्यूलाई अब हामी केही समय धैर्य गर्नेछौँ त्यस पछाडि हामी आफ्नो जिल्लामा आफ्नो ठाउँमा जानेछौँ अब हामी कार्यक्रमको अन्तिम छरमा छौँ समितिको संयोजनमा विभिन्न जिल्लाका किराँत चुन्नुङका अध्यक्षज्यूहरूले महत्त्वपूर्ण योगदान गर्नुभयो यहाँले यो छोटो समयमा कोर सभाहरू गर्दै लिम्बुवान संयुक्त सङ्घर्ष समिति गठन गर्दै आज यो आजको यो जनप्रकाशन सफल बनाउन यहाँहरू लागि पर्नुभयो यहाँहरू सम्पूर्णलाई राजनीतिक दलका सम्पूर्ण नेता कार्यकर्ता एवं 35 दलकै घटकहरूलाई हार्दिक धन्यवाद सहितको मन्तव्य राख्दै यो कार्यक्रमलाई समापन गरिदिनु हुन धेरै वर्ष अगाडिदेखि पहिचान लिम्बुवान किराँतको लागि लेखन साहित्य कला मार्फत यहाँसँग सबै आन्दोलनमा सरिक रहनुहुने युवा प्रोफेसर किराँत याक्तुङ चुन्नुङ लिम्बुवान प्रदेश कार्य समितिका अध्यक्ष श्री मधुराज किरणज्यूलाई यो कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु सेवा धन्यवाद जय लिम्बुवान जय किराँत यारी यारी नोगेन कौन थिम बे इजाक सभा किरात याक्तुंग चुमलुंग लिम्बुआन कफु बातुन सुहांग निवा नरेंद्र राज केरुंग एक्याल कौन थिम बे ओ याम निमा युग ने लागी के दाबा परिक परिबा पाथिबा परिबा तरे मा दंग बा दंग महा या कौन अन अन आंदोलन पिखुंगिन उसानुरिक सबक चोक मारे लागी थुम थुम नाम निदाबा केरेक अदंग बा दंग मासे यहाँहरू सबैमा लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समितिको तर्फबाट र म त्यसको संयोजकको हैसियतले मधु केरुङको तर्फबाट यहाँहरू सबैलाई लिम्बुवान किराँतको न्यानो अभिवादन टक्राउन चाहन्छु जय लिम्बुवान जय किराँत प्रसङ्गहरू अघि आइसक्यो म ती अगाडिका पूर्ववक्ता साथीहरूको मन्तव्यलाई पुनः यसलाई पुनरावृत्ति गर्ने स्थितिमा छैन हामीले विगतदेखि भन्दै आएको एउटा कुरा के हो भने कि हामीलाई मुक्ति देऊ कि हामीलाई मृत्यु देऊ हामी मृत्यु पनि सहन तयार छौँ मुक्ति पनि सहन तयार छौँ आजको यो आन्दोलनले
एउटा नयाँ वेब सिर्जना गर्यो। देश विदेशबाट लाइभ भेटेर बस्नु भएका तमाम संघीयवादी पहिचानवादी लिम्बुवानवासी किराँतवासी दाजुभाइ दिदीबहिनीहरू, हामी अब सडकमा आइसकेका छौँ। यो निर्णायक आन्दोलनको सडकमा आइसकेका छौँ। हामीले सदनको भाषा अलिक सानो तरिकाले बोलिराखेका छौँ होला, कतै सडकको भाषा अलिक ठुल्ठुलो बोलिराखेका छौँ होला, तर परिस्थितिले हामीलाई फेरि बन्दुकको भाषा बोल्न लगायो भने देशले दुःख पाउँछ, देशले धेरै शास्ति खेप्नु पर्दछ। त्यस कारणले हामीले भनिरहेका छौँ, ऐतिहासिक पृष्ठभूमिको आधारमा प्रदेश नम्बर एकलाई लिम्बुवान किराँत नामाकरण गरिनुपर्छ। यो लिम्बुवान किराँत नामाकरण गरिने नै सैद्धान्तिक र वस्तुगत हिसाबले चाहिएको भन्ने हाम्रो ठहर हो। ती कोशी नाम उच्चारण गर्ने, ती सगरमाथा नाम उच्चारण गर्ने एकल पहिचानवादी एकल नस्लवादी सोच भएकाहरूसँगको लडाई हाम्रो अब त्यति लामो छैन। हाम्रो पुर्खाहरूले इतिहासको हरेक कालखण्डहरूमा बगाउँदै आएको रगत त्यसको पसिनाको अब स्याज र ब्याज देखाउने बेला आइसकेको छ। म त्यो आग्रह गर्न चाहन्छु, अब हामी सहेर बस्ने स्थितिमा छैनौँ। हामी कुनै तर कुनै राज्यको बन्दुकको नालले हाम्रो आन्दोलनलाई कै गर्न सक्दैन। जब सडकमा मुठीहरू उठ्छ, नयाँ विद्रोह हुन्छ, नयाँ आन्दोलन हुन्छ, त्यो आन्दोलनको तयारीको आज एउटा पहिलो कास्टिङ यहाँ हामीले प्रस्तुत गरेका छौँ। हामीले निरन्तर भन्दै आइरहेका छौँ कि हाम्रो माग अत्यन्तै सरल छ, हाम्रो माग अत्यन्तै सहज छ। पहिचानको आधारमा प्रदेश नम्बर एकलाई लिम्बुवान किराँत घोषणा गरिनुपर्छ, किनभने यो जिउँदो इतिहास हो। यहाँका राष्ट्रियताहरूले त्यसले मात्रै सम्बोधन गर्न सक्छ, फेरि पनि सगरमाथा, फेरि पनि कोशी लगायतको अरू नामहरू लग्यो भने त्यसले खस ब्राह्मणको पहिचानलाई मात्र केन्द्रित गर्छ, त्यसलाई मात्र स्थापित गर्दछ। त्यस कारणले गर्दा प्रदेश नम्बर एकलाई लिम्बुवान किराँत यदि नामाकरण गरिँदैन भने, यदि लिम्बुवान किराँत नामाकरण हुँदैन भने म यी राज्यमा बस्ने प्रदेश नम्बर एकका सत्ताधारी विशेष गरेर त्यसका सगरमाथा पक्षधरका सांसदहरूलाई भन्न चाहन्छु, तपाईँहरू देशले दुःख दिने कुचेष्टा नगर्नुहोस्। यसको दुष्परिणाम भोग्दै जानुहुन्छ। यदि यो आन्दोलनकारीहरूले, यदि यो सङ्घर्षरत दलहरूले, यी घटकहरूले, यदि विराटनगरमा अघि पूर्व वक्ता मित्रहरूले भनिसक्नु हो, यदि विराटनगरमा रगत गुलाउन थाल्यो भने देशको अवस्था के हुन्छ, यदि विराटनगरको आकाशमा भारतको धुवा हुन थाल्यो भने के हुन्छ, म चुनौती दिन चाहन्छु। हिजोको इतिहासका सोझा सीता जातिहरूलाई, सोझा सीता समुदायहरूलाई हेप्ने जुन तपाईँहरूले कार्य गर्नुभयो, आजको यो समुदाय त्यस्तो नसम्झिनुहोस्। धेरै साथीहरू यहाँ बन्दुक चलाएर आएका साथीहरू छन्, धेरै कलम चलाएर आएका, हामीसँग सबै पक्षको सहमत छ, धेरै स्वतन्त्र नागरिकहरू हुनुहुन्छ। त्यसले गर्दा यो आन्दोलन निकै खतरा गरी उठ्ने छ। यसको पहिचानको आन्दोलन यो विद्रोहको बिउ गाउँ गाउँमा रोपिन थालिएको छ, सडक सडकमा यसको पहिचानको आगो सल्किन थालेको छ। यो आगोलाई यदि कम्ती आक्रमण गरियो भने यसले अर्को विद्रोहको रूप लिने छ। त्यस कारणले म विनम्रतापूर्व आग्रह गर्न चाहन्छु प्रदेशसभाका सांसद मान्यजीहरूलाई, यदि तपाईँहरू मुलुकलाई अर्को द्वन्द्वमा धकेल्ने दुष्प्रयत्न नगर्नुहोस्, देशलाई दुःख दिने दुष्प्रयत्न नगर्नुहोस्, यसलाई लिम्बुवान किराँत नामाकरण गरेर शान्ति र समृद्धिमा अगाडि बढ्नुहोस्। यदि यहाँ लिम्बुवान किराँत नामाकरण भयो भने कुनै जातिले टाउको दुखाइरहन जरुरत छैन, कुनै समुदायले टाउको दुखाइरहन जरुरत छैन। यो जातीय हो भनेर त्यसलाई भिरा बिल्ला भिराइरहेर त्यसको सस्तो व्यापार गर्न जरुरत छैन। त्यस कारणले म आग्रह गर्न चाहन्छु, आज हामी पहिलो यो सडक सङ्घर्ष 5 गतेका दिन सफलतापूर्वक सम्पन्न गरेका छौँ। हामीले मुख्यमन्त्रीले हाम्रो विज्ञप्ति बुझाएका छौँ, हामीले सडक र्याली गरेर यहाँनिर कोर सभा सम्पन्न गरेका छौँ। यो कोर सभामा सम्पन्न गर्नका लागि विभिन्न 3500 घटकका सम्पूर्ण नेता साथीहरूलाई, ती कार्यदलका साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, र देश विदेशबाट सहयोग गर्नुहुने, आर्थिक रूपमा, भौतिक रूपमा, मानसिक रूपमा यो आन्दोलनले सफल गर्नुहुने तपाईँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो आन्दोलन निरन्तर अगाडि बढ्नेछ, यो आन्दोलन पार्टी निष्कर्षमा पुग्नेछ, यो आन्दोलनले लिम्बुवान किराँत नामाकरण नहुन्जेलसम्म यसले निरन्तर रूपमा सङ्घर्ष गर्नेछ। अघि पत्रकार साथीहरूले सोध्दै हुनुहुन्थ्यो तपाईँहरूको आन्दोलनको स्वरूप कस्तो हुन्छ, आन्दोलनको कुनै आकार हुँदैन, आन्दोलनको कुनै प्रकार हुँदैन, आन्दोलनको कुनै तावल हुँदैन, त्यो निरन्तर रूपमा अगाडि बढ्छ, यो आन्दोलन अगाडि जान्छ। म देश विदेशबाट हेरिरहनु भएका विभिन्न समुदायका मानव मानिसहरूलाई, विभिन्न समुदायका मित्रहरूलाई यो राष्ट्रवादी आन्दोलनमा, यो पहिचानवादी आन्दोलनमा, यो गणतन्त्रको
छौ र प्रशासन र अन्य देशका नेतृत्व गर्ने गृह मन्त्रीले यो नसक्छन् म बन्दुकको नैले नले उनीहरुको अधिकारलाई पैक गर्दिन्छु भने तु सपना नदेख्नु सपनामा पनि सपना नदेख्नु हामीले गोली हान्ने बन्दुक पुरै लाग्छ यहाँ यो देशमा बनेकै छैन संसारमा युवाले गोली दाग्ने बन्दुक कहीँ बनेको छैन हामीसँग पनि त्यस्ता हतियारहरू छन् जो राज्य सत्तापट्टि फर्कियो भने देशले फेरि दुःख पाउँछ त्यसले गर्दा हामी त्यतातिर कोही नजाउँ शान्तिपूर्ण ढङ्गले सबै साथी समुदाय र वर्गको पहिचानले स्वीकार जाउँ यो माटो सबैको उपलब्ध हुने गरी यो देशले सबैको साथमा ठानेर जाउँ त्यतातिर जान र सद्बुद्धि पलाउन भन्ने म सत्तामा रहनेभएका विशेष गरेर संसदमा रहनुभएका कोशी प्रस्ताव गर्ने माननीयजीहरूलाई सगरमाथा प्रस्ताव गर्ने माननीयजीहरूलाई म आग्रह गर्न चाहन्छु र अहिले समय भर्किसकेको छ हामीले आज पानीले निकै हामीले गोदेको छ प्रचण्ड घामले सेकाएको छ तर पनि यो आन्दोलनले सफल पार्न तपाईँहरूको यो अडिपन यो दृढ सङ्कल्पताप्रति म अझै उत्साहित भएको छु र यहाँहरू सबैलाई हार्दिक धन्यवाद कृतज्ञता ज्ञापन गर्दै यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण मानवहरूलाई देश विदेशबाट यो कार्यक्रमले हेरेर बस्नुभएका सम्पूर्ण मित्रहरूलाई लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समितिको तर्फबाट यहाँ सबैलाई आभार प्रकट गर्न चाहन्छु र अन्त्यमा